सबैलाई नमस्कार। र आज दुःखको कुरा यही छ, अहिले सिक्किम एक भीषण कोभिड-19 को दोस्रो लहरको चपेटमा गुज्रिरहेको छ र आँकडा हेर्दाखेरि अहिले नै यो खौफनाक छ। बितेको 24 दिनमा 65 जनाले ज्यान गुमाइसकेको छ र एकै हप्तामा 43 जनाले ज्यान गुमाइसकेको छ र जुन परिवारमा कोभिड-19 को यो क्षति भएर गएको छ, आफन्तहरू गुमाउनु भयो, बाबा गुमाउनु भयो, आमा गुमाउनु भयो, छोरा गुमाउनु भयो, छोरी गुमाउनु भयो, बुहारी गुमाउनु भयो, तपाईहरुलाई सबै परिवारलाई हामी एसडीएफ पार्टीको अध्यक्ष एवं पार्टीबाट संवेदना प्रकट गर्न चाहन्छु। अनि कोभिड-19 पिकमा छ यो दोस्रो लहरमा र यसबारे हामीले सिक्किमको मुख्यमन्त्रीले बार बोलेको सुन्यौं। अहिले पनि मैले कन्फरेन्स गर्नुभन्दा 2 घण्टा अगाडि उहाँको मैले स्पीच सुने स्टेट डे को सम्बोधन गर्दै, तर त्यसमा त्यो एउटा आतुरीपना देखिँदैन क्या। सरकारमा अहिले पनि एउटा इमर्जेन्सी आएको छैन र बार हामीले हेल्थ मन्त्री बोलेको त सुन्यौं नै, सिक्किमको स्वास्थ्य मन्त्री बोलेको सुन्यौं, अनि हाम्रो मेडिकल सुपरिन्टेन्डेन्ट एसटीएनएम हस्पिटल उहाँ पनि बोलेको सुन्यौं। अनि सिक्किममा हाई लेभल मिटिङ, चिफ मिनिस्टरको चेयरम्यानशिपमा हाई लेभल मिटिङ भयो। त्यस मिटिङमा के भयो हामीले बुझ्यौं र सिक्किममा स्टेट टास्क फोर्सको हाईएस्ट लेभलको एउटा कन्फरेन्स थियो, प्रेस कन्फरेन्स थियो। बहुत दुःख लाग्यो त्यो प्रेस कन्फरेन्स हेर्दाखेरि। हाम्रो स्टेटमा त्यत्रोवटा उच्च स्तरको व्यक्तिहरूले एउटा ग्राम पञ्चायत लेभलको मात्र एउटा सिक्किमको जनतालाई यो कठिन घडीमा एउटा भरोसा दिलाउँदै थियो क्या। त्योभन्दा सिरियस एउटा ग्राम पञ्चायत लेभलको मिटिङ हुन्छ र त्यत्रो एउटा स्टेट टास्क फोर्स बसेको मिटिङमा जबकि सिक्किम एउटा भीषण यो कोभिड-19 को दोस्रो लहरको प्रकोपमा गुज्रिरहेको छ र मैले भनेको जस्तो अघिको आँकडा जस्तै बितेको 24 दिनमा 65 जनाले ज्यान गुमाइसक्यो। एकै हप्तामा 43 जनाले ज्यान गुमाइसक्दा पनि सरकार सिरियस नभएको देख्छौं। अनि भन्दै लकडाउन भोलिदेखि कम्प्लिट लकडाउनको अर्डर सरकारले जारी गरेको छ र तपाईहरुको स्क्रिनमा आउँछ, हेर्नुहोस्। र यो लकडाउनको अर्डरमा एउटा अचम्मको कुरा के लाग्यो भन्दा सरकारले लेखेको छ यसरी: Whereas the guidance of containment of COVID-19 pandemic in the state have been reviewed in view of the fact that the average positivity rate of COVID-19 cases in the state has continued to be more than 20% in the last few weeks. मतलब चाहिँ सरकारले चाहिँ 20% भन्दा ज्यादा पोजिटिभिटी रेट भयो, संक्रमणको दर 20% भन्दा ज्यादा भयो भनेर चाहिँ लकडाउन गरे अरे। यो तपाईले पढ्नु भएको छ, मैले यहाँ नेटमा हालेको छु, तपाईले हेर्नुहोस्। अचम्मको कुरा क्या, सरकारलाई यति पनि याद छैन कि कहिलेदेखि चाहिँ 20% भयो भनेर। कहिलेदेखि चाहिँ 20% भयो, कहिले, सिन्स व्हेन द पोजिटिभिटी रेट अफ कोभिड-19 इन सिक्किम इज 20% है। सो आई वुड लाइक टु ब्रिफ द गभर्मेन्ट अन दिस। र म तपाईहरुको अगाडि यो आँकडा राख्न चाहन्छु, कुन दिनदेखि चाहिँ सिक्किममा चाहिँ कोभिड-19 को पोजिटिभिटी रेट चाहिँ 20% भन्दा ज्यादा भयो। यो आँकडा हेरौँ। र यो चाहिँ विशेष गरेर सेकेन्ड वेभको जुन चाहिँ अप्रिल मेमा चलिरहेको छ, सेकेन्ड वेभको अप्रिल 1 देखि लिएर आज हिजो भनौँ 15 तारिक मेसम्म बनाएको छु। र यसमा क्लियरली छ कि एउटा कुरा क्लियर देखिन्छ भने तपाईले उहाँ जुन सरकारले भन्दैछ 20% भन्दा ज्यादा संक्रमणको दर भएर हामीले लकडाउन कर लाग्यो अरे र एउटा योलाई मान्यौं, लो 20% भन्दा ज्यादा भएर हामीले सिक्किमलाई लकडाउन गरे। तर कहिलेदेखि 20% भयो त? सिक्किम सरकारलाई यो त याद हुनु पर्यो नि, हैन? कहिलेदेखि 20% भयो? र 20% लगभग भएको चाहिँ तपाईको 24 तारिक अप्रिलदेखि भएको छ। 23-24 तारिक अप्रिलदेखि 20% संक्रमणको दर सिक्किममा भएको छ। त्यो कन्टिन्यू छ। त्यति बेला 22% छ, 21% छ, त्यहाँबाट 29%, 23%, 25% बढ्दै गएर अस्तिको दिन 31 थियो, हिजो 25% थियो। र यो छ संक्रमणको दर सिक्किममा। लगभग बितेको 1 महिनासम्ममा चाहिँ संक्रमणको दर चाहिँ 20% भन्दा ज्यादै छ है। तर पनि
सिक्किम सरकारले चाहिँ 1 महिना बित्तापछि मात्रै देखे कि 20% सङ्क्रमणको दर छ र अब हामीले सिक्किमलाई बन्द गर्नुपर्छ। यो एउटा ठुलो गल्ती सिक्किम सरकारको। टाइमली एक्सन किन लिएन सिक्किम सरकारले? यो हामी क्वेसन तपाईँलाई राख्न चाहन्छौँ। तपाईँले टाइमली एक्सन किन लिनु भएन? 1 हप्तामा 43 जना व्यक्तिले ज्यान गुमाइसक्यो, 24 दिनमा 65 जनाले ज्यान गुमाइसक्यो। अब के पर्खिनु भएको? अनि यति मात्र होइन है, सिक्किममा अर्को कुरा हेर्नुभयो भने तपाईँले नोट गरेको आजको दिनमा एउटा सङ्क्रमणको दरले चाहिँ के देखाउँछ भने कोभिड-19 को स्थिति कस्तो छ त्यसले दर्शाउँछ है। अर्को छ रिकभरी र एक्टिभ रेट। सिक्किममा एक्टिभ रेट बढेर गयो। एक्टिभ रेट बढेर अहिले म यसको बादमा ग्राफिक्सहरू देखाउँछु, त्यो ग्राफिक्समा तपाईँले देख्नुहुन्छ एक्टिभ केसेसको सङ्ख्या बढेर गयो। त्यो पनि त्यही 21-22 अप्रिलदेखि कन्टिन्यू बढेर गएको छ र एक्टिभ रेटको दर अहिले हिजोको हेर्नुभयो भने 27% छ। यो बहुतै ज्यादा हो। अन्त रिकभरी रेट घटेर गयो। रिकभरी रेट 80 देखि घटेर गएर अहिले 70 भन्दा मुनि गएर गएको छ। रिकभरी रेट इज बिलो 70%। एक्टिभ रेट इज टचिङ 30%। मिन्स सिक्किममा कोभिड-19 एउटा खतरनाक स्थितिमा पुगेको छ, तर सरकार 1 महिना बाद मात्रै लकडाउन गर्छु भन्दैछ। यो एउटा कुरा। अनि दोस्रो कुरा लगभग मानिन्छ अब लकडाउन कहिले हुनुपर्छ भनेर त यो एउटा रुल बनेको छैन है। स्टेट गभर्मेन्टलाई सेन्ट्रल गभर्मेन्टले छोडिदिएको छ आफ्नो लोकल स्थिति हेरेर यसको जायजा लिएर चाहिँ तपाईँहरूले यो लकडाउन गर्नु भनेर दिएको छ। तर एउटा के थम रुल मानिन्छ, थम रुल छ जसमा कि 15% भन्दा ज्यादा पोजिटिभ रेट भयो भने चाहिँ लकडाउन गर्नु सुरु गर्नु भन्ने चाहिँ एउटा थम रुल छ। 15% भएको त लगभग हाम्रोमा 1.5 महिना भइसक्यो। 15% पोजिटिभ रेट सिक्किममा भएको त 1.5 महिना भइसक्यो। 20% भएको त 1 महिना भइसक्यो। र सरकार यसरी गहिरो निन्द सुतिरहेको छ क्या। आजसम्म सरकार उठेको छैन र यो राख्न चाहन्छु। अनि यही कुरालाई म तपाईँहरूको अगाडि अब ग्राफिक्समा राख्न चाहन्छु है। यसबाट चाहिँ तपाईँहरूले क्लियरली बुझ्नुहुन्छ खास कोभिड-19 को यो दोस्रो लहर सिक्किममा कस्तो यसको असर रहेछ भनेर। यो पहिलो मैले ग्राफिक्स देखाउँदैछु। यो पहिलो ग्राफिक्सको आदि चाहिँ मैले 13 तारिक जनवरी देखाएको, कारण 2020 को कोभिड-19 को स्टेटस तपाईँहरूको अगाडि मैले जनवरी 13 तारिक राखेको। यो कुरालाई मैले यहाँको एउटा लिडिङ लोकल पेपरमा मैले दिएको छु सबै रिपोर्ट। अनि यो सबै रिपोर्टलाई कम्पाइल गरेर हामीले केन्द्र सरकारलाई पठाएको पनि हो। र यसमा के देखिन्छ भने डिसेम्बर जुन अहिले उहाँले कुरा गर्नुहुन्थ्यो नि यति बेला के अरे 20% पोजिटिभ रेट अहिले देख्नुभयो। तपाईँले फर्केर गएर डिसेम्बरमा हेर्नु भयो भने डिसेम्बरको 15 तारिकदेखि लिएर 31 तारिकसम्म 2020 मा पनि कोभिड-19 को पोजिटिभिटी रेट सिक्किममा 21.7 थियो। मैले यो कुरा भनेको यही डेस्कबाट मैले भनेको। र त्यति बेला त तपाईँले लकडाउन गर्नु भएन त। अन्त अहिले तपाईँलाई आतुरी लाग्यो लकडाउन गर्ने। र एनिवे अब अगाडि बढौँ। त्यसको बादमा पोजिटिभिटी रेट घटेर गएको छ है। पोजिटिभ रेट घटेर गयो। अनि जनवरी र फेब्रुअरीमा घटेर गएको छ। तर अहिले आएर अप्रिल र मेमा एकदमै बढेर गएको छ। र मैले अप्रिल र मेको फिगर चाहिँ यो दोस्रो लहरको यो फोकस गर्नुको लागि चाहिँ अप्रिल र मेको फिगर मैले देखाइरहेको छु। र यहाँ के छ भन्दाखेरि कुनै एकै दिनमा कोभिड-19 को सङ्ख्या सिक्किममा फर्स्ट वेभमा चाहिँ 149 149 केस मात्रै कुनै दिन रेकर्ड भएको थियो। त्यो थियो अगस्त 14 तारिक 2020 मा थियो। 149 केस मात्र थियो। तर अहिले तपाईँको 200 वटा केस नागेको लगभग तपाईँको यो ग्राफिक्स अनुसारले हेर्नुभयो भने तपाईँले यो अप्रिलको अन्तदेखि अप्रिलको 27-28 तारिकदेखि लिएर अहिलेसम्म कन्टिन्यू 200 वटा केस प्रतिदिन कोभिड-19 को नागिरहेको छ। कन्टिन्यू छ। यो एबभ 200 केसेस छ। मैले ग्राफिक्समा देखाएको छु। र फर्स्ट वेभमा यो कहिले पनि 200 नागेन। इभन 150 नागेन, 149 सम्म मात्रै आएको छ। र यसले दर्शाउँछ कि लगभग यो कोभिड-19 को दोस्रो लहर चाहिँ यो दुग्ना छ सिक्किममा। यसको प्रकोप चाहिँ दुग्ना छ। यसले देखाइरहेको छ। र अर्को ग्राफिक्स हेरौँ। र यसले के भन्छ भने अब तपाईँलाई याद छ सिक्किम सबसे भन्दा कमजोर सिक्किममा अहिले केही छ भने टेस्टिङमा छ। सबलाई याद छ सिक्किममा एउटा ल्याब छ एसटिएनएम हस्पिटलमा, एउटा ट्रुनेट ल्याब छ, एउटा आरटीपीसीआर ल्याब छ। अनि डिसेम्बर महिनामा मणिपालमा पनि एउटा ल्याब
स्थापना गरेको छ। तरै भए पनि सिक्किममा टेस्टिङ एकदमै कम्ती छ। अचम्मको कुरा के छ भने जब कोभिड-19 को यो पोजिटिभिटी रेट बढेर गयो, टेस्टिङ चाहिँ घटेर गएको छ। टेस्टिङ पुरै घटेर गएको छ। अहिले तपाईँलाई थाहा छ लिडिङ पेपरमा पनि डेली टेस्टिङ देखाउँछ, 1000 कहिले नआएको छैन, 800, 900, 600, 500 देखाएको छ। मैले यो ग्राफिक्समा त्यही देखाएको छ। तर फर्स्ट वेभमा चाहिँ एकै दिनमा 2000 टेस्ट पनि गरेको छ सरकारले, 2000 टेस्ट। जुन सेकेन्डमा चाहिँ 2000 टेस्ट वेयर डन, 2000 टेस्ट वेयर डन इन वान सिंगल डे है। जब त्यति बेला हाम्रोमा सङ्क्रमणको सङ्ख्या एकदमै कम्ती थियो। तर अहिले जब सङ्क्रमणको दर र सङ्ख्या बहुत बढेर गयो तब रेट पुरै घटेर गएको छ। यो चाहिँ सरकारले जवाब दिया जाओस् किन यो गरेको र टेस्टिङ प्रोटोकलमा कति उल्लङ्घन भएको छ। अहिले म बादमा टेस्टिङको बारेमा मात्रै बोल्दाखेरि म तपाईँलाई अगाडि राख्न चाहन्छु र भन्नुको यही हाम्रो जनताको तर्फ छ, सिक्किम सरकारले चाहिँ टेस्टिङ चाहिँ मा ध्यान दिएको छैन। टेस्टिङ एकदमै कम्ती भएको छ। जब सङ्क्रमणको दर बढेर गयो टेस्टिङ घटेर गएको छ। यही कारणले पनि हो जुन किसिमले एउटा केस बढेर गएको छ सिक्किममा, दिन प्रतिदिन केस बढ्दै जाने कारण चाहिँ यो पनि हो। अनि अर्को आउँ यो जुन चाहिँ अघि सिक्किम सरकारले कुरा गर्यो पोजिटिभिटी रेट है। मैले यहाँ पोजिटिभिटी रेट देखाइदिइरहेको छु। जुन अघि मैले भने लगभग 21-22 अप्रिलदेखि नै सिक्किममा पोजिटिभिटी रेट यानि सङ्क्रमणको दर चाहिँ 20% भन्दा ज्यादा बढेर गएको छ। यो अहिलेसम्म कन्टिन्यू छ, यो घटेको पनि छैन। यो कन्टिन्यू यति नै बसिरहेको छ र सिक्किम सरकारले यो कसरी घटाउनु पर्ने, यसलाई के गर्नुपर्ने भन्दा अहिले लास्टमा एक डेढ महिनाका बाद उनीहरूले भन्यो अब ट्रान्समिसन रोक्नुपर्छ, हामीले लकडाउन गर्नुपर्छ। लकडाउन मे नट बी द ओन्ली सल्युसन है। लकडाउन एउटा प्रिभेन्टिभ मेजर्स हो, तर क्युरेटिभ मेजर्स, मेडिकल मेजर्स चाहिँ सिक्किम सरकारकोमा सुरुदेखि नै थिएन। त्यो अहिले म यो मेरो प्रेजेन्टेसनमा भित्र जाँदा म तपाईँहरू समझ राख्नेछु। अनि अब अर्को ग्राफिक्स देखाउन चाहन्छु। यो खौफनाक कुरा यहाँ छ। खौफनाक कुरा यहाँ छ के छ भने कोभिड डेली एक्टिभ केसेस इन सिक्किम फर द मन्थ अफ अप्रिल एन्ड मे। कोभिड डेली एक्टिभ केसेस, एक्टिभ केस सिक्किममा यति भयानक बढेर गएको छ। अहिले भर्खर हेर्दाखेरि 3000 नागेर गएको छ, इज एबभ 3000। हिजो 15 तारिक मेमा मैले हिजोको आँकडा लाएर मेरो ग्राफिक्स बनाएको लेटेस्ट है, 3000 भन्दा ज्यादा एक्टिभ केस सिक्किममा प्रतिदिन छ। हेर्नुहोस् कहिल्यै घटेको छैन, कहिल्यै घटेको छैन। फर्स्ट वेभमा सबसे भन्दा ज्यादा 709वटा केस थियो। 709वटा केस त्यो सेप्टेम्बर महिनामा थियो, 709वटा केस थियो। तर आज सेकेन्ड वेभमा लगभग त्यसको झन्डै 5 गुणा पुगिरहेको छ, 5 गुणा ज्यादा बढेर गइसकेको छ। र कोभिड-19 को दोस्रो लहरको सिक्किममा भीषण प्रकोप चाहिँ यहाँबाट बुझिन्छ। तर यो यति साह्रो पब्लिकले यो प्रकोप झेलिरहेको छ है, तर सरकार अहिलेसम्म सिरियस छैन। सरकारले यस्तो खालको प्रस्तुति सिक्किममा कोभिडको बारेमा के हुँदैछ यसको बारेमा सरकारले पब्लिकलाई कुनै जानकारी नै दिएको छैन। र अहिले म यसको बारेमा डिटेल तपाईँलाई एउटा प्रेजेन्टेसन गर्नेवाला छु। र अर्को ग्राफिक्समा जान चाहन्छु। र यो चाहिँ कोभिड-19 डेथ्स विकली है। हाम्रोमा फर्स्ट डेथ भयो 26 जुलाई 2020 भयो। त्यहाँदेखि यता मैले यो ग्राफिक्स बनाएर ल्याएको छु र हेर्दै ल्याउँदाखेरि जनवरीमा यो घटेर गयो। तर कोभिड-19 डेथ शून्य भयो भन्ने छैन। जनवरीमा पनि दिनमा 3टा, 2टा, 1टा यसरी कन्टिन्यू भइरहेकै थियो। कोभिड डेथ जनवरी र फेब्रुअरी पनि भइरहेकै थियो, शून्य कहिले पनि भएको छैन। अनि अब यो खास आँकडामा आऊ सेकेन्ड वेभको कोभिड-19 डेली डेथ नम्बर्स एन्ड कोभिड रेसियो पर्सेन्टेज फर द मन्थ अफ अप्रिल एन्ड मे। अब यहाँ हो, यो चाहिँ सिक्किम जनताले एउटा ध्यान दिएर हेर्नुहोस्। हाम्रो कसैको बाबा, कसैको बुहारी, कसैको आमा, कसैको आफन्तले ज्यान गुमाइरहेको छ, मैले अघि भने है। र यो एउटा भयानक ग्राफ छ। कुनै दिन रोकेको छैन, कुनै दिन कम्ती भएको छैन। पहिला दिनमा 2 जनाको मृत्यु हुँदै थियो कोभिड-19ले, त्यसको बादमा 3 जना पुग्यो, त्यसको बादमा 4 जना पुग्यो, त्यसको बादमा 5 जना पुग्यो, त्यसको बादमा 6 जना पुग्यो र हाइएस्ट 9 जनाले पनि ज्यान गुमाए एक दिनमा। र हिजो मात्र 5 जनाले फेरि ज्यान गुमाएको छ। र यो छ एउटा, यो डेथ रेट इन्डियामा सेकेन्ड हाइएस्ट छ। अहिले 1.8 छ सिक्किमको डेथ रेट र पन्जाबको छ 2.2। हामी पन्जाबदेखि नेक्स्ट मात्रै थियो। पहिला मैले यही प्रेजेन्टेसन गर्दा हामी 3 नम्बरमा थियौँ है। महाराष्ट्र थियो अगाडि 2.6 मा थियो, पन्जाब थियो 2.4 मा, हामी त्यति बेला 2.2 मा थियौँ। अहिले महाराष्ट्र 1 point something मा आएको छ। तर फर्स्टमा पन्जाब छ, सेकेन्डमा अहिले पनि सिक्किम छ। र यसले दर्शाउँछ कि सरकारले कुनै पहल गरेको छैन।
कोभिड-19 को प्रकोपलाई रोक्नु चाहिँ कुनै पहल गरेको छैन भन्ने चाहिँ यसले दर्शाउँछ। यो ग्राफिक्स तपाईँले हेरिदिनुहोस्, जुन मैले तपाईँहरूको अगाडि राखेको छु है। मैले भने कुनै दिनमा पनि यत्रो मृत्यु चाहिँ सिङ्गल डेथ 9 जनाको चाहिँ कहिले पनि भएको थिएन। फर्स्ट वेभमा म्याक्सिमम फर्स्ट वेभमा 4 जनाले ज्यान गुमायो एकै दिनमा। त्यो सेप्टेम्बर 11 तारिक भयो, 7 तारिक भयो, त्यसरी नोभेम्बर 28 तारिकमा एकै दिनमा 4 जनाले, एकै दिनमा 4 जनाले मात्र ज्यान गुमाएको छ। एकै दिनमा 9 जनाले ज्यान गुमाएको छ, 8 जनाले गुमाएको छ, 6 जनाले गुमाएको छ, 5 जनाले गुमाएको छ। र यसले दर्शाउँछ कि सिक्किममा कोभिड-19 को प्रकोप चाहिँ भीषण प्रकारले अहिले फैलिरहेको छ भनेर। र ग्राफिक्समा मेरो यो लास्ट एउटा प्रेजेन्टेसन तपाईँको अगाडि यसले असली स्थिति देखाउँछ। यो चाहिँ रिकभरी रेट र एक्टिभ केस रेट हो। यो रिकभरी रेट अघि मैले भने मेरो टेबल देखाउँदै तपाईँलाई रिकभरी रेट घट्दै जाँदैछ। पहिला 96 थियो, त्यसको बाद 80 को रेन्जतिर आयो, अहिले बिलो 70 छ। रिकभरी चाहिँ बिलो 70 गएको छ। एक्टिभ रेसियो बढेर गएकै छ। एक्टिभको दर बढेर गएकै छ। अहिले मैले अघि भने तपाईँलाई 27% पुगेको छ, 27% पुगेको छ हिजोको आँकडा हो। लगभग यसले अब 30% नाग्नेवाला छ चाँडै। र यसले देखाउँछ कि सिक्किममा चाहिँ यसको यो कोभिड-19 को दोस्रो लहर चाहिँ रोकथाम गर्ने नाम लिएको छैन। कारण एक्टिभ केस बढेर गएको छ, रिकभरी केस घट्दै जाँदैछ। यो चाहिँ कम्प्लिट आँकडा हो। यो मैले अप्रिल र मेको कम्प्लिट आँकडा तपाईँहरूसँग अगाडि राखेको छु। 15 तारिक हिजो बेलुकीसम्मको आँकडा हो। अनि अब तपाईँलाई भन्दै है, अब अर्को कुरामा जाउँ। किन यो भयो त सिक्किममा? कुरा आउँ न, अब खास कुरामा हामी आउँ। किन यो भयो त? सिक्किमले किन यो भोग्नु पर्यो है? के कारणले? किनभने बार बार हामीले सिक्किम सरकारलाई सजेसन दिएकै हो है। कोभिड-19 को जुन चाहिँ गाइडलाइन सिक्किममा लागू भएको छैन राम्रोसँगले, जुन भारत सरकारले दिएको प्रोटोकल्सहरू यहाँ लागू भएको छैन भनेर हामीले बार बार धेरैपल्ट हामीले प्रेस कन्फरेन्स गऱ्यौँ, तर सिक्किम सरकारले कहिले सुनेन। र एकपल्ट तपाईँहरूलाई फेरि म तपाईँहरूको याददास्तलाई रिफ्रेस गर्न चाहन्छु। यो नोटिफिकेसन मैले धेरैपल्ट देखाएँ है। गभर्मेन्ट अफ इन्डियाले के भनेको छ? यो 7 तारिक अप्रिल 2020 मा के भनेको छ गभर्मेन्ट अफ इन्डियाले? मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयरले के भन्दैछ एकपल्ट तपाईँहरूले सुनिदिया जाओस्। आई एम प्लिज टु इन्फर्म द्याट द गभर्मेन्ट अफ इन्डिया हेज एप्रुभ द इन्डिया COVID-19 emergency response and health system preparedness package. It may be noted that the package is fully 100% centrally funded. मैले अगाडिमै यो कुरा भनेको। The project will be implemented in 3 phases during the period January 2020 to March 2024. Phase 1 from January 2020 to June 2020. Phase 2 from July 2020 to March 2021. यो दुईटा फेज कम्प्लिट भयो। अहिले फेज 3 चल्दैछ। फेज 3 from April 2021 to March 2024. With the objective of emergency COVID-19 response, strengthening national and state health system to support prevention and preparedness, procurement of essential medical equipments, consumables and drugs, strengthening of surveillance activities, including setting up of laboratories and biosecurity preparedness. भन्नुको मतलब डल्लै प्याकेज कोभिड-19 को चाहिँ भारत सरकारले गाइडेन्स दिएको थियो, जुन कुरा चाहिँ सिक्किममा आएर यसलाई जमिनी हकीकतमा सिक्किम सरकारले उतार्नु थियो र त्यसको लागि फन्डिङ पनि 100% सेन्ट्रली फन्डेड प्रोग्राम थियो। र यो कुरा मैले धेरैपल्ट राखेँ है। यसको अझै डिटेल जाँदाखेरि स्टेटलाई सबै कुरा सपोर्ट गर्छु भन्छ। इभन यसले भन्दैछ तपाईहरुको डिसइन्फेक्सन अफ हस्पिटल, गभर्नमेन्ट अफिसेस, पब्लिक टोयलेट्स एन्ड एम्बुलेन्सेसहरु पनि यो प्रोग्रामले सपोर्ट गर्छ भन्दै। मिन्स यो प्रोग्राम चाहिँ ए टु जेड कोभिड-19 को इमर्जेन्सी प्रोग्राम हो भनेर गभर्नमेन्ट अफ इन्डियाले यो सिक्किम सरकारलाई भनेको अप्रिल 2020 मै हो। तर सिक्किम सरकारले यो फलो गरेन। मैले तपाईहरुको अगाडि धेरैपल्ट ल्याएको कुरा है। आज पनि यही भन्दैछु। आज मृत्युको दर यहाँ पुग्दा पनि, संक्रमणको दर यहाँ पुग्दा पनि सरकार बिउजेको छैन, सरकार हरकतमा आएको छैन। र धेरै कुराहरू छ यो बारेमा है तपाईलाई। तर म इम्पोर्टेन्ट एउटा नोटिफिकेसन यो देखाउन चाहन्छु। अगस्त 2020 मा गभर्नमेन्ट अफ इन्डियाले फेरि एउटा सर्कुलर सिक्किम सरकारलाई पठाएको छ। त्यसले के भन्दैछ भने एज द कोभिड-19 पेन्डेमिक कन्टिन्युज टु इभल्भ है, the ministry is striving to support the state's UTs through several mechanisms, including by providing additional resources to manage the pandemic as well as to develop strong and resilient public health system to deal with such situation in future.
द्याट मिन्स अझै गभर्मेन्ट अफ इन्डियाले भन्यो क्या अब तपाईँहरूलाई सपोर्ट गर्नुको लागि चाहिँ हामी सब कुछ दिन्छौँ, किन कोभिड-19 को प्रकोप एकदम बढेर गयो। र यो बारेमा गभर्मेन्ट अफ इन्डियाले यो प्याकेज डिल सुरु गरेपछि उनीहरूले रिक्विजिसन पठाए। अब सिक्किम सरकारलाई पठाए, सबै सरकारलाई पठाए, भारतमा भएको सबै राज्य सरकारलाई पठाए, यो केन्द्र शासित प्रदेशहरू जस्तै युटिजहरूलाई पठाए। यसमा के भनेको छ भने यो फर्म तपाईँहरूको अगाडि छ एनेक्सर 1, यसमा तपाईँले क्लियरली बुझ्नुहुन्छ कि यो प्याकेजले सबै कभर गरेको छ। यसमा मिसिनरी कभर गरेको छ, आरटीपीसीआर मिसिन सेट गर्नु कभर गरेको छ, ऱ्यापिड एन्टिजेन टेस्ट सबै कभर गरेको, ट्रुनेट टेस्ट सबै कभर गरिदिएको छ, यसको टेस्टिङ किटहरू कभर गरिदिएको छ है, अन्त प्रोक्योरमेन्ट यसको सबै कभर गरेको छ। यसमा तपाईँले एउटा कुरामा म तपाईँहरूको फोकस ल्याउन चाहन्छु, त्यो चाहिँ हो तपाईँको एडिसनल ह्युमन रिसोर्स इन्गेज फर कोभिड-19। यसमा है एडिसनल ह्युमन रिसोर्स इन्गेज फर कोभिड-19, किनभने सरकारले बार भन्दैछ हाम्रोमा म्यान पावरको कम्ती छ, म्यान पावरको कम्ती होइन, यो चाहिँ प्लानिङ फेलियर हो, सरकारको पोलिसी फेलियर हो। यहाँ के भनेको छ, तपाईँले एडिसनल ह्युमन रिसोर्स इन्गेज फर कोभिड-19 के लाउन सक्छ, फिजिसियन्स लाउन सक्नुहुन्छ, एनेस्थेसिस्ट लाउन सक्नुहुन्छ, अदर स्पेसलिस्ट लाउन सक्नुहुन्छ, एज रिक्वायर्ड फर क्लिनिकल म्यानेजमेन्ट कुनै पनि स्पेसलिस्ट लाउन सक्नुहुन्छ, मेडिकल अफिसर्स लाउन सक्नुहुन्छ, स्टाफ नर्स लाउन सक्नुहुन्छ, कम्युनिटी हेल्थ अफिसर लाउन सक्नुहुन्छ, एमएचडब्ल्यू मल्टिपर्पज हेल्थ वर्कर लाउन सक्नुहुन्छ, तपाईँले आशाहरूलाई नियुक्त गर्न सक्नुहुन्छ, ल्याबोरेटरी टेक्निसियन्स लाउन सक्नुहुन्छ। यसरी सबै माइक्रोबायोलोजिस्टदेखि लिएर सबै तपाईँले सपोर्ट स्टाफ देन अदर्स तपाईँले जो पनि म्यानेजमेन्टको लागि चाह्यो त्यो नियुक्त गर्नु सक्नुहुन्छ भनेर चाहिँ भारत सरकारले दिएको छ है। सिक्किममा जनताले बुझिदिया जाओस्, यो कुरा मैले धेरैपल्ट राखेँ है। आज म तपाईँहरूको डिटेल राख्न चाहन्छु, डिटेल, किनभने कोभिड-19 को यो दोस्रो लहर हो, विशेषज्ञले भन्दैछ तेस्रो लहर पनि आउन सक्छ, चौथो लहर पनि आउन सक्छ। त्यही कारणले अब सरकार सिरियस हुनुपर्ने, त्यही कारणले गर्दा तपाईँहरूको अगाडि म राख्न चाहँदैछु। सरकारलाई पनि एकपल्ट फेरि म स्मरण गराउन चाहँदैछु, तपाईँलाई पनि तपाईँ रिफ्रेस गर्नुहोस्, यी सब कुराहरू हेर्नुहोस्, कारण सिक्किमेले ज्यान गुमाउँदैछ। अनि यसको लागि इन्सेन्टिभ्स टु ह्युमन रिसोर्स तपाईँले इन्सेन्टिभ दिनु सक्नुहुन्छ भनेको छ, सक्नुहुन्छ। फेज 1 मा पनि दिनु सक्नुहुन्छ, फेज 2 मा पनि दिनु सक्नुहुन्छ भनेको छ। भारत सरकार इन्सेन्टिभ्सको लागि पनि फर्मेट पठाइदिनु भएको छ। र यो सबै कुरा थियो मोनिटरिङ एन्ड सर्भिलेन्स रिलेटेड सबै। अहिले म तपाईँलाई यो टेस्टिङको बारेमा भन्दै जाँदाखेरि यो सेरो सर्भिलेन्स किन भएन भन्दा सिक्किममा फन्ड छैन भनेको छ सिक्किम सरकारले, तर यहाँ फन्ड दिएको छ। यो फर्म भरेर पठाउनु थियो है, फन्ड पाउने थियो, तर सिक्किम सरकारले काम नगर्दाखेरि चाहिँ आज सिक्किमको सेरो सर्भिलेन्स भएन। त्यसको म अहिले त्यसको एउटा सानो म तपाईँहरूको प्रेजेन्टेसन राख्नेवाला छु। अनि यस्तै कारणले सबै कुरो सिएसएस थियो, 100% सेन्ट्रली स्पोन्सर्ड स्किम थियो, ट्रेनिङ पाउनुहुन्थ्यो। कुनै अब फिजिसियनलाई डक्टर्सहरूलाई ट्रेनिङ गर्नु थियो भने, स्टाफ नर्सलाई ट्रेनिङ गर्नु थियो भने यहाँबाट तपाईँले पाउनुहुन्थ्यो, सब कुछ एभाइलेबल। यो कम्प्लिट प्याकेज थियो, कम्प्लिट प्याकेज थियो। मिसलिनियस केही कामहरू आज उपरन्त माथि नपुगेको केही छ भने पनि यसमा अरू भरेर पठाउँदा हुन्थ्यो, तर सिक्किम सरकारले यो केही गरेन। नो, सिक्किम सरकारले चाहिँ कोभिड-19 यो इमर्जेन्सी रेस्पोन्स एन्ड हेल्थ प्रिपेयर्डनेस प्याकेजमा चाहिँ सिक्किम सरकारले ध्यान कहिले दिएन। यो प्याकेजलाई नेसनल हेल्थ मिसनले सपोर्ट गरेको थियो। यो एउटा देशको मुहिम थियो हो, हेल्थ एउटा स्टेट सब्जेक्ट हो, तर यस्तो आपतकालीन स्थितिमा त केन्द्रले एउटा गाइडलाइन्स बनाएर दिन्छ नि सारा देशको लागि, र सिक्किमले चाहिँ यो गाइडलाइन्स फलो नगर्दाखेरि चाहिँ आज हाम्रो हालत यस्तो भएको। र तपाईँलाई यसको बारेमा मैले भन्दै थिएँ, यो एनएचएम भनेको नेसनल हेल्थ मिसन सपोर्टेड हो। नेसनल हेल्थ मिसनले किन सपोर्ट गरेको छ यहाँ हेर्नुहोस्, तपाईँहरूको अगाडि म राख्न चाहन्छु। एनएचएम गाइडेन्स नोट अन इन्डिया कोभिड-19 इमर्जेन्सी रेस्पोन्स एन्ड हेल्थ सिस्टम प्रिपेयर्डनेस प्याकेज, एनएचएमले यसलाई गाइड गरेको छ। यो डल्लै यहाँ छ, यो नोट सबै भारत सरकारले सिक्किम सरकारलाई पठाइदिएको छ, तर सिक्किम सरकारबाट केही एक्सन चाहिँ केही पनि भएन। यही कारणले आज हालत बद से बदतर, फ्रम ब्याड टु वर्स भन्छ, यहाँ पुगेको छ आज यो। अनि अब यो म्यान पावरमा आउँ है। म्यान पावरको कुरा देख्दा एक दुईवटा कुरा चिज तपाईँहरूको अगाडि म राख्न चाहन्छु। तपाईँलाई थाहा छ हाइकोर्टमा कोभिड-19 को बारेमा केस सुनवाई हुँदैछ, त्यसको पिटिसनर मै हो है।
र यसको बारेमा अहिले अलि जब केसको बारेमा डिटेल जाँदाखेरि म यसको बारेमा तपाईँलाई डिटेल कुरा राख्छु। तर अहिले मैले यो एउटा टचिङ नोट राख्न चाहन्छु। सिक्किम सरकारले यो एफिडेभिट दिएको छ हाइकोर्टमा, है, एफिडेभिट यो चढाएको छ। यसमा चाहिँ के भन्दैछ भने सिक्किममा यो लेटेस्ट एफिडेभिट हो, यो 13 तारिकको एफिडेभिट। यसमा के भन्दैछ भने सिक्किममा चाहिँ के भनेको छ सुन्नुहोस् है। हाम्रो सरकारले प्रेजेन्टली RT-PCR test facilities available only in new STNM hospital, Gangtok, and Central Referral Hospital, Tadong, in the state of Sikkim. The department is not in the position to open such facility elsewhere in the state due to non-availability of trained manpower, including microbiologists in the state. भन्नुको मतलब चाहिँ हाम्रोमा मेन पावर सर्टेज छ र हामीले चाहिँ अरू जग्गा चाहिँ टेस्टिङ फेसिलिटी चाहिँ खोल्नु सकेको छौँ भनेर चाहिँ सिक्किम सरकारले चाहिँ हाइकोर्टलाई एफिडेभिट दिएको छ। किन हाइकोर्टमा केस चल्दैछ कोभिड-19 को मिसम्यानेजमेन्ट र म्यानेजमेन्टको बारेमा, त्यसको पिटिसनर मै हो। र यो छ असली कुराभित्र, है। तर बाहिर हेर्नु भने तपाईँले के देख्नुहुन्छ भने डिसेम्बर 2020 मा 113 जना ल्याब टेक्निसियन्स अनि प्यारामेडिक्सको एपोइन्टमेन्ट लेटर त्यहाँदेखि अहिलेसम्म पेन्डिङ छ। 6 महिना लगभग भयो भनौँ। डिसेम्बर 2020 देखि अहिलेसम्म एपोइन्टमेन्ट लेटर दिएको छैन 113 जना ल्याब टेक्निसियन्स र प्यारामेडिक्सलाई एकपट्टि हेर्नुहोस्। अनि यो डल्लै कोभिड-19 को मिसन NHM ले नेसनल हेल्थ मिसनले गाइड गरिरहेको छ। अनि अर्को भुल हेर्नुहोस् सिक्किम सरकारको आयुष र सिक्किम एड्स कन्ट्रोल सोसाइटीको जो कर्मचारीहरू हुन्छ उहाँहरूलाई अहिलेसम्म रेगुलराइजेसन नगरेर पेन्डिङमै राखिराखिदिएको छ। पेन्डिङ, देयर रेगुलराइजेसन हेज बिन केप्ट पेन्डिङ इन जुन 2019। उहाँहरूले 5 वर्ष कम्प्लिट गरिसकेको छ र पनि अहिलेसम्म पेन्डिङ गरेर राखिरहेछ। यो NHM कै स्किम हो, तर NHM को स्किममा भएको कुरा पनि अहिलेसम्म त्यतिकै धातीमा राखिराख्नु भएको छ। अनि अर्को कुरा, सिक्किम सरकारले कोभिड वारियरहरूलाई म महिनाको 3,000 दिन्छु भन्ने सुनेको थियो कता कता, है। तर त्यो अहिलेसम्म 1 पैसा पनि दिएको छैन, 1 पैसा पनि दिएको छैन। अनि उल्टा NHM को कर्मचारीहरूलाई बितेको 4 महिनाको स्यालेरी दिएको छैन। यो सिक्किमे जनताले सुनेको, धेरै सोर्सबाट तपाईँहरूले सुन्नुभयो। र यस्तो हालतमा सिक्किम चल्दैछ आज। र खेर यो सबलाई सामना गरेर भए पनि हाम्रो सिक्किममा 13,008 जना हेल्थ केयर वर्कर्सहरू छन् अनि जम्मा 17,714 जना फ्रन्टलाइन वारियर्सहरू छन्। उहाँहरू नै हुन् हाम्रो आज सिक्किमको योद्धाहरू जसले चाहिँ कोभिड-19 को विरुद्ध युद्ध छेडिरहेको छ। उहाँहरूलाई हामी SDF पार्टी एवं हाम्रो अध्यक्ष महोदयबाट तपाईँहरूलाई मुरी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको यो सेक्रिफाइसलाई, तपाईँहरूको यो त्यागलाई, है, हामी सलाम गर्न चाहन्छौँ। भन्दै हामीले तपाईँहरूको बारेमा धेरैपल्ट सरकारको अगाडि हामीले बिन्ती चढायौँ। यति पनि भन्यौँ तपाईँहरूको स्यालेरी दुगुना हुनुपर्छ, डबल स्यालेरी सुड बी गिभन टु द फ्रन्ट लाइन वारियर्स भनेको सरकारले सुनेको छैन आजसम्म, कहिले सुनेन। अनि यो सिलसिलामा तपाईँहरूलाई म भर्खरै भएको इन्डियाको, है, इलेक्सन भयो, 5 वटा राज्यमा इलेक्सन भयो। अनि 5 वटा राज्यमा एउटा राज्यमा नयाँ सरकार आयो, तमिलनाडुमा DMK को सरकार आयो। र सरकार अनुसार DMK सरकारले के गर्यो भने हेर्नुहोस्, डेज आफ्टर बिङ स्वर्न इन एज द चिफ मिनिस्टर अफ तमिलनाडु, MK Stalin announced incentives for medical professionals in the government sector who are the frontline warriors fighting the second wave of the pandemic. Stalin announced that healthcare workers, including doctors, nurses, and other support staff, will be given incentives for 3 months of their work. Right? The government will offer 30,000 each to doctors treating COVID-19 patients, 20,000 each to nurses, and 15,000 each to other workers in COVID-19 wards. हेर्नुहोस् ल, अरू राज्यका मुख्यमन्त्रीहरू कति सिरियस है, कति धन्यवाद दिन चाहन्छ उहाँहरूले कोभिड-19 को वारियर्सलाई। तर सिक्किममा पहिला त 3,000 दिन्छु भनेको पनि दिएन। NHM को कर्मचारीहरूको आज 4 महिना भयो इम्प्लोइजको 4 महिनाको स्यालेरी रोकिरहेको छ। त्योभन्दा अगाडि उहाँ जो आयुष अनि एड्स कन्ट्रोल सोसाइटीको इम्प्लोइजहरूलाई रेगुलराइज गर्नु 2019 को जुन महिनादेखि धातीमै राखेको छ, है।
र 113 जना ल्याब टेक्निसियन छ, प्यारामेडिक्सको एपोइन्टमेन्ट पेन्डिङ नै छ। सिक्किममा यो हालत छ आज, सिक्किममा यो हालत छ। जनता अगाडि यो राख्न चाहन्छु है। अनि भन्दै अब कोभिड-19 को बारेमा है अगाडि बढौँ। अहिले सबैको ध्यान चाहिँ केमा छ भन्दा कोभिड-19 मै मात्र छ है। तर के छ भने बिमारी कोभिड-19 को मात्र हुँदैन, अन्य बिमारीहरू पनि हुन्छ। र यही सिलसिलामा मैले अगाडि पनि एक दुईपल्ट प्रेजेन्टेसन गरेको थिएँ, मेरो प्रेस कन्फरेन्समा मैले यो कुरा राखेको थिएँ कि सरकारले नन कोभिड हस्पिटल पनि बनाउनु पर्छ भनेर। किन कोभिडको मात्रै बिमारी हुँदैन, नन कोभिडको पनि बिमारी हुन्छ, आपतकालीन स्थिति त्यहाँ पनि आउँछ। र यो सिलसिलामा भारत सरकारले 28 अप्रिल 2020 मा नै सिक्किम सरकार लगायत अन्य राज्य सरकारहरूलाई पत्रचार गरेको छ। यहाँ के लेखेको छ भने तपाईहरुलाई राख्न चाहन्छु है। यसले के भन्छ, यस you'd agree that while it is the need of the hour to keep our health systems in a state of readiness to surmount any possible surge in COVID-19 cases, it is also important that the non-COVID essential services are also provided to those who need them. I recently returned to states duties on ensuring non-COVID essential health services and had enclosed a guidance note also. मतलब non-COVID जति फेसिलिटी छ त्यसलाई पनि बरकरार राख्नु भनेर भारत सरकारले सिक्किम सरकारलाई चाहिँ अप्रिल 2020 मा नै भनेको। र तपाईलाई याद छ यो सिलसिलामा है, जब अगस्त 2020 मा तल कोभिड के हो मणिपाल हस्पिटलमा फटाफट 5 जना व्यक्तिहरूले हाम्रो सिक्किमेहरूले ज्यान गुमाए, त्यति बेला हाम्रो सिक्किम सरकारले भन्नुहुन्थ्यो सीआरएस मणिपाल जिम्मादेव चलाउन सक्दैन भनेर त्यसो भन्थ्यो। र त्यसको बाद भन्यो सीआरएस चाहिँ उहाँहरूको नन कोभिड हस्पिटल भनेर हैन, यो हामीले सुनेको। अहिले फेरि सुन्दाखेरि चाहिँ 7th 8th 9th फ्लोर एसटीएनएम को चाहिँ नन कोभिड वार्ड भनेर भन्दैछ। सरकार चाहिँ कहाँ छ एक्चुअली, सरकार चाहिँ कहाँ छ? अब हामीले बुझेर ल्याउँदाखेरि मणिपालमा पनि कोभिड वार्ड बनाइसकेको छ र मणिपाल क्यानट बी ट्रिटेड एज अ नन कोभिड हस्पिटल, निदर इज एसटीएनएम। र अब आम जनता चाहिँ कहाँ जाने त, कहाँ जाने त? नन कोभिड बिमारीहरू लिएर चाहिँ आम जनता चाहिँ कहाँ जाने त? सिक्किम सरकारले जवाब दिनु पर्यो। यति लामो समय पाउनु भएको थियो तयारी गर्ने, तपाईले तयारी कहिले गरेन। र अहिले पनि जस्तोको त्यस्तै छ, जस्तोको त्यस्तै छ। कोभिड भाइरस जुन वुहानबाट आएको थियो हैन 29 तारिक जनवरी 2020 मा, त्यसले हजारौं रूप चेन्ज गरिसक्यो। अहिले हामीले सुन्छौं हैन कोभिड म्युटेन्ट भइसक्यो, भेरिएन्ट आइसक्यो। इन्डियामै लगभग 7000 भेरिएन्ट छ कोभिडको भाइरस, चेन्ज भइसक्यो। कोभिड आफै चेन्ज भइसक्यो। तर यहाँ अचम्मको कुरा चाहिँ सरकार कहिले चेन्ज भएन क्या हाम्रो चाहिँ, सरकारको मानसिकता चेन्ज भयो। सरकार जहाँ छ ती छ। कोभिड चाहिँ चेन्ज भइसक्यो, कोभिडले एउटा अर्कै रूप लिइसकेको, म्युटेन्ट भनेको अर्कै चेन्ज भइसक्यो कोभिड। अहिले डबल म्युटेन्ट छ, युके भेरिएन्ट छ, साउथ अफ्रिका भेरिएन्ट छ है। र यस्तो छ हालत। र सिक्किम सरकार प्लिज तपाईहरु हरकतमा आउनुहोस् भनेर तपाईहरुलाई आज यो प्रेस कन्फरेन्सको माध्यमबाट भन्न चाहन्छु। अनि साथै अर्को कुरा के थियो भने हामीले पटक पटक सुन्छौं कि अन्य बिमारी, मैले अहिले भने जसरी नन कोभिडको केस लिएर पनि धेरै प्रब्लम भइरहेको छ सिक्किममा हैन। अनि यही सिलसिलामा के थियो भने हामीले यो किडनीको डायलिसिसको पुरा केस सुन्छौं, किडनी डायलिसिसको केस पुरा सुन्छौं है। र किडनी डायलिसिसको एउटा स्पेशल ट्रिटमेन्ट हुनुपर्छ भन्ने धेरै पेशेन्ट पार्टीले राखिसकेको छ, पक्का हो। तपाईहरु एब्सोल्युट राइट हो, तपाईहरुले स्पेशल ट्रिटमेन्ट हुनुपर्छ। कारण तपाईहरु एउटा किडनी पेशेन्ट जो कोभिड पोजिटिभ भएर जान्छ उहाँलाई दुगना एउटा डर हुन्छ कि अरूलाई संक्रमित भएर जान्छ कि बा अझै आफ्नो यो जुन इम्युनो कम्प्रेस भएर बसिरहेको हुन्छ है, तपाईको इम्युन सिस्टम कम्प्रोमाइज हुन्छ दबाईहरु खाएको कारणले गर्दाखेरि तपाईहरुको बिमारी अझै बिग्रेर जान्छ कि भन्ने तपाईहरुमा पक्का डर हुन्छ। र यो सिलसिलामा भारत सरकारले सिक्किम सरकारलाई अगाडि नै रिभाइज गाइडलाइन्स फर डायलिसिस अफ कोभिड-19 पेशेन्ट भनेर यो बहुत अगाडि नै दिएको छ। यो तपाईहरु अगाडि राखे, यो लामो छ, पढ्दा हुन्छ, यसमा सब कुछ छ। कसरी त्यो तपाईको डायलिसिस युनिटलाई अलगै राख्नु, इभन तपाईहरुलाई अलगै गाडी दिनु है। तपाईको घरदेखि आफ्नो प्राइभेट गाडी छैन भने गभर्नमेन्टले एम्बुलेन्स पठाएर घरदेखि ल्याएर डायलिसिस युनिटमा अलगै नन कोभिड डायलिसिस पेशेन्ट र कोभिड डायलिसिस पेशेन्टलाई अलगै गरेर गर्नु भनेर चाहिँ गाइडलाइन्स डल्लै दिएको छ। यहाँ गाइडलाइन्स अगाडि राखेको छु, यो तपाईले हेर्नुहोस्। र तर सिक्किममा यो केही गरेको छैन, केही गरेको छैन।
केही गरेको छैन। र डायलिसिस पेसेन्टहरू जति हुनुहुन्छ तपाईँहरूले यो सुविधा पाउनुहुन्छ, तर यहाँ सिक्किम सरकारले यसको बारेमा केही पहल गरेको छैन। अनि र एउटा अहिले जुन चाहिँ हामीले देशमा एउटा आपतकालीन स्थिति पैदा भएको देख्छौँ, त्यो चाहिँ अब अक्सिजनले गर्दाखेरि, मेडिकल अक्सिजनको कमियाले गर्दाखेरि, सर्टेजले गर्दाखेरि देशमा जुन एउटा अफरातफरी मचिसकेको छ र कोभिड-19 को जुन युद्धलाई देशको एउटा युद्ध थियो कोभिड-19 को विरोध, यसलाई कमजोर बनाएको छ अक्सिजनको सर्टेजले गर्दाखेरि। र यो एकदम इम्पोर्टेन्ट इस्यु पनि हो। हामीलाई कता कता लाग्छ सिक्किममा पनि यो कुराले भेटिसकेको छ है। र तपाईँहरूको अगाडि यसको बारेमा, यो अक्सिजनको बारेमा म एउटा प्रेजेन्टेसन दिन गइरहेको छु। पहिलो त भारत सरकार बहुत अगाडिदेखि तयारी थियो। 18 अप्रिल 2020 नै हरेक राज्यको सेक्रेटरीलाई र युटीको सेक्रेटरीहरूलाई, युनियन टेरिटरीको सेक्रेटरीहरूलाई भारत सरकारले चिठी पठाइसकेको थियो। चिठीमा के लेखेको थियो भने, एज यु आर अवेयर द्याट डेडिकेटेड कोभिड हेल्थ सेन्टर्स are to have beds with assured oxygen support, and similarly dedicated COVID hospitals need to have fully equipped ICU, ventilators and beds with assured oxygen support। मतलब अक्सिजन चाहिँ कोभिड-19 को युद्धमा चाहिँ एकदमै अनिवार्य छ, इन्डिस्पेन्सेबल छ है, अनिवार्य छ भनेर भारत सरकारले सबै राज्यहरूलाई पत्रचार गरिसकेको थियो। अनि त्यति मात्र होइन है, र उहाँले यो एउटा फर्म जारी गरेको थियो। यहाँ के छ भने अक्सिजन रिक्वायरमेन्ट एभाइलेबिलिटी एन्ड ग्याप एनालिसिस, यसले चाहिँ तपाईँहरूकोमा कुन कुन राज्यमा कति अक्सिजन छ र कति तपाईँलाई जरुरत छ त्यसको एउटा फर्मेट बनाएर चाहिँ भारत सरकारले हरेक राज्यलाई दिएको थियो। यो अप्रिल 2020 मै दिएको थियो। नेम अफ द स्टेट, रिक्वायरमेन्ट अफ अक्सिजन चाहिँ त्यो बेड्स अनुसारले छ। डेडिकेटेड कोभिड हस्पिटलमा कति बेड छ, डेडिकेटेड कोभिड हेल्थ सेन्टरमा कतिवटा बेड छ है, आइसियु बेड्स इन डेडिकेटेड कोभिड हस्पिटल फेसिलिटिजमा कतिवटा बेड छ, यसको मुताबिक चाहिँ तपाईँहरूले अक्सिजन कति तपाईँलाई जरुरत छ भनेर चाहिँ यो फर्ममा दिनु पर्यो। र अर्को कुरा चाहिँ एभाइलेबिलिटी, मतलब चाहिँ तपाईँहरूकोमा अक्सिजन चाहिँ कति तपाईँहरूको आफ्नोमै तपाईँको अक्सिजनको सुविधा छ है। यो दुईटा सप्लाई र डिमान्डको प्लस माइनस गरेर तपाईँको नेट अक्सिजन डिमान्ड चाहिँ कति छ तपाईँहरूकोमा भन्ने एउटा पत्रचार भारत सरकारले अगाडि नै गरेको थियो। र हामी सुन्छौँ सिक्किम सरकारले यो बारेमा टिपटापे बोलिरहेको छ है, हाम्रोमा अक्सिजन छ, हामीले बनाउँदैछौँ प्लान्ट है, यस्तै कुरा जुन कुरा अरूमा पनि बोलिरहेको छ क्या उहाँहरू जहिले पनि। र हामी सिक्किम सरकारलाई आज म यो प्रेस कन्फरेन्सको माध्यमबाट भन्न चाहन्छु, तपाईँले आफ्नो अक्सिजन प्लान देखाउनुहोस्। फर्स्ट सो योर अक्सिजन प्लान। तपाईँले यो फर्मेट तपाईँले भारत सरकारलाई पठाउनु भयो कि भएन, सो दिस। यो अति इम्पोर्टेन्ट छ, यो अति इम्पोर्टेन्ट छ। तपाईँहरूले अक्सिजन प्लान बनाउनु भएको थियो कि थिएन, बनाउनु हुँदैछ। हुनु त अहिले लेटेस्ट जुन चाहिँ मैले अहिले सुप्रिम कोर्टको या म यो अर्डरको कुरा गर्न चाहन्छु, यसको माध्यम चाहिँ अक्सिजन चाहिँ अब एक्टिभ केसको डिमान्डमा हुन्छ। जसरी हाम्रोमा दिन डेली एक्टिभ केस बढेर जाँदैछ त्यसरी नै डिमान्ड डेली राख्नुपर्छ है। तर पनि तपाईँले अगाडिको होमवर्क गरेको थिएन अक्सिजनको बारेमा। तपाईँले खालि अहिले अक्सिजन सिलिन्डर्स ल्यायो भन्दैछ है, त्यो जर्मनीले इन्डियालाई डोनेट गरेको अक्सिजन ल्याएर तपाईँले अक्सिजन डिमान्ड पुरा नभन्नुहोस् है। तपाईँहरू एउटा सरकार भएर एउटा अक्सिजन प्लान हाम्रोमा यति छ, नम्बर अफ बेड है, हाम्रोमा कोभिड डेडिकेटेड हस्पिटलमा बेड यति छ, कोभिड फेसिलिटिज बेड यति छ, अक्सिजन बेड हाम्रोमा यति छ, यति हामीलाई अक्सिजन चाहिन्छ, मेट्रिक टनमा भन्नुहोस् या मिटर क्युबमा भन्नु, यो फर्मको तपाईँले एक कपी पब्लिकमा जारी गर्नुहोस् है। यो इम्पोर्टेन्ट छ, अति इम्पोर्टेन्ट छ। र आज यो प्रेस कन्फरेन्सबाट म सिक्किमे जनताको तर्फबाट यो डिमान्ड राख्न चाहन्छु, सिक्किम सरकारले सिक्किमको अक्सिजन डिमान्डको एउटा प्लान सार्वजनिक गरिदिए जाओस् भनेर। अनि अब अर्को इस्युमा जाउँ। मैले अघि भने टेस्टिङ, तपाईँलाई टेस्टिङको कुरामा जाउँ। अब हाम्रो सरकारले मैले सुरुदेखि नै भनेर आएको टेस्टिङमा बहुत कमजोर छ। सिक्किम सरकारले कोभिड-19 को विरोध जति आफ्नो योजना र प्लान गर्यो त्यसमा सायद टेस्टिङ चाहिँ सबसे पुवरेस्ट हो। किन अहिलेसम्म सिक्किममा एउटै मात्रै आरटीपीसीआर टेस्ट गर्ने गभर्मेन्ट हस्पिटलमा चाहिँ एकै जग्गा मात्रै छ, त्यो चाहिँ गान्तोकमा हो। न नाम्चीमा छ, न गेजिङमा छ, न मङ्गनमा छ। र एज पर डिजास्टर म्यानेजमेन्ट एक्ट है, हरेक डिस्ट्रिक्टमा यो हुनुपर्ने हो। डिस्ट्रिक्ट कोभिड हस्पिटल हुनुपर्ने हो, कोभिड टेस्टिङ ल्याब हुनुपर्ने, त्यो 3टा डिस्ट्रिक्टमा छँदै छैन, यो तपाईँलाई थाहा छ।
त उहाँले सबै लिएर गान्तोकमा आउँछ। अचम्म कुरा चाहिँ के छ भन्दा अहिले फेरि यो पोइन्ट रिपिट हुन्छ होला कि एउटा तपाईँलाई राखिहाल्न चाहन्छु। सिक्किम सरकारले चाहिँ आजसम्म सिक्किमलाई चाहिँ एउटा डिस्ट्रिक्टको नजरले मात्रै हेरिरहेछ कोभिड-19 म्यानेजमेन्टमा। सिक्किम इज अ डिस्ट्रिक्ट। अरू राज्यमा हेऱ्यो भने एकदम डिस्ट्रिक्टको हिसाबमा हेरिरहेछ, तर सिक्किममा चाहिँ सिक्किम चाहिँ डिस्ट्रिक्टको हिसाबमा हेरिरहेछ। सिक्किममा अन्य डिस्ट्रिक्टलाई देखाएकै छैन र यसको म अहिले रिपोर्ट तपाईँहरू अगाडि राख्न चाहन्छु है। र यही सिलसिलामा तपाईँहरूलाई एउटा गभर्मेन्ट अफ इन्डियाले 4 तारिक सेप्टेम्बर टेस्टिङ प्रोटोकल जारी गरेको थियो। एडभाइजरी अन स्ट्रेटेजी फर कोभिड-19 टेस्टिङ इन इन्डिया 4 सेप्टेम्बर 2020। त्यसको मुताबिक चाहिँ के थियो भने एउटा यसको सेक्सन डीमा के छ भने टेस्टिङ अन डिमान्ड स्टेट गभर्मेन्ट टु डिसाइड सिम्प्लिफाइड मोडालिटिज है। तर यसले के भन्दैछ, अल इन्डिभिजुअल्स अन्डरटेकिङ ट्राभल टु कन्ट्रिज अब्लिक इन्डियन स्टेट्स म्यान्डेटिङ अ नेगेटिभ कोभिड-19 टेस्ट एट पोइन्ट अफ एन्ट्री, अल इन्डिभिजुअल्स हु विश टु गेट देमसेल्फ टेस्ट। भन्नुको मतलब चाहिँ जो अब यात्रीहरू छन्, चाहे देश विदेशमा यात्री गरेर इन्डियामा आउँदैछ या इन्डियाको यो स्टेटभित्र एउटा स्टेटदेखि अर्को स्टेटमा यात्रा गर्दैछ, ट्राभल गर्दैछ है, तिनीहरूले चाहिँ कोभिड-19 को नेगेटिभ टेस्ट ल्याउनु अनिवार्य छ भनेको छ है। यसको यो चाहिँ हो गभर्मेन्ट अफ इन्डियाको रुल है। तर हाम्रो सिक्किम सरकारले चाहिँ के गर्यो हेर्नुहोस् है। सिक्किम सरकारले यही रुललाई आफै उल्लङ्घन गरिरहेछ। यहाँ हेर्नुहोस्, यो पाकिङ एयरपोर्टको रिपोर्ट हो। यसमा के छ, सिक्किम पाकिङ एयरपोर्ट स्टार्ट्स ऱ्याट पोजिटिभ केसेस इन फर पेड क्वारेन्टाइन है। यहाँ के भन्दैछ, यो रिपोर्टले के भन्दैछ भने अनटिल अप्रिल 2021 19,487 passengers entered Sikkim through Paking Airport without rat testing or screening or valid RT-PCR negative report. Serious कुरा हो, serious कुरा. I repeat once again. Until April 2021, 19,487 passengers entered Sikkim through the Pakyong Airport without rat testing or screening or valid RT-PCR negative report. Concerns over this laxity among airport staff finally led to Airport Authority of India officials to reach out to the Tourism Department of Sikkim requesting to make rat test mandatory at the Pakyong Airport. हेर्नुस्, एयरपोर्ट अथोरिटी अफ इन्डियाकोमा कम्प्लेन पुगेर मात्र पाकिङमा फेरि ऱ्याट टेस्ट भयो या त एउटा कोभिड नेगेटिभ आरटीपीसीआर टेस्ट अनिवार्य छ भन्ने भयो सिक्किममा प्रवेश गर्नुभन्दा अगाडि। र सरकारले आफै आफ्नो कानुन उल्लङ्घन गरिरहेछ। हेर्नुस्, यो कानुन उल्लङ्घन गरिरहेछ र यो त जनताको अगाडि राख्न चाहन्छु। र जुन किसिमले सिक्किममा आज है कोभिड-19 को प्रकोप बढेर गयो, कोभिड-19 को सङ्क्रमण बढेर गयो, त्यो चाहिँ सरासर सरकारै दोषी छ भन्ने चाहिँ यी सब कुराले जनाइरहेको छ। अनि तपाईहरुलाई म अर्को एउटा नोटिफिकेसन देखाउन चाहन्छु। यो सेकेन्ड वेभमा गभर्नमेन्ट अफ इन्डियाले यो लेटेस्ट टेस्टिङ प्रोटोकल जारी गरेको छ, टेस्टिङ गाइडलाइन्स जारी गरेको छ। आइसिएमआर बाट आएको छ, इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चले एडभाइजरी फर कोभिड-19 टेस्टिङ ड्युरिङ द सेकेन्ड वेभ अफ पेन्डेमिक भन्दैछ है। यसमा के भन्दैछ भने an unprecedented upsurge of COVID-19 cases and deaths is currently being witnessed across India. है, यो सबैलाई सर्वविदित भएकै कुरा हो। र यसलाई लिएर चाहिँ टेस्टिङ प्रोटोकलमा चेन्जेस भनेर भारत सरकारले आइसिएमआर को थ्रुबाट ल्याएको छ है। यहाँ के लेखेको छ भने मेजर्स टु र्याम्प अप टेस्टिङ थ्रु ऱ्यापिड एन्टिजन टेस्टिङ के भन्दैछ सुन्नुहोस् है। वार फुटिङमा गर भन्दैछ। ऱ्याट may be allowed at all available government and private health facilities. Government or private health facilities rat hunai parcha. Set up dedicated rat booths in the cities, town, villages. Booth set up गर भन्दैछ, जुन कुरा छँदै छैन। हस्पिटलमा छैन भने बुथ कहाँबाट बनाउँछ। Testing booths may be set up at multiple locations including healthcare facilities, offices, school, college, community centers and other vacant spaces. छँदै छैन। These booths should be operational on a 24/7 basis to improve access and availability of testing. Drive-through rat testing facility may be created at convenient location as identified local administration.
भन्दैछ। द्याट मिन्स यो सबै चाहिँ वार फुटिङमा गर भन्दैछ, वार फुटिङमा गर टेस्टिङ भन्दैछ। यो सिक्किममा तपाईँले देख्दै छ नछ त्यो एसटीएनएम हस्पिटलमै छ र आरटीपीसीआर टेस्टिङ छ। अन्त एडिसनल एडभाइस, all states are advised to ensure all utilization of the available RT-PCR testing facilities both in public and private laboratories. RAT testing must be conducted in compliance with ICMR advisory भनेर भन्नुभएको छ भारत सरकारले है। तर आज थाहा छ तपाईहरुलाई ऱ्याट टेस्टिङको बारेमा हैन है। ऱ्याट टेस्टिङको आज माथिल्लो दर्जाको गोल्डन एउटा गाइडलाइन्स भन्छ कोभिड-19 को टेस्ट, आरटीपीसीआर टेस्ट है। आरटीपीसीआर टेस्टिङ चाहिँ सिक्किम मणिपाल हस्पिटलमा चाहिँ 2200 रुपैयाँ लिन्छ। तपाई काउन्टरमा जानु, होम डेलिभरीमा सायद 2700 रुपैयाँ लिन्छ। यो चाहिँ इन्डियाको हाईएस्ट रेट हो, हाईएस्ट रेट हो। अन्त त्यही अस्ति 13 तारिक चाहिँ मैले नै सिक्किमको हाइकोर्टमा एउटा इन्जङ्क्सन लगाइदिएको छु। मेरो पिटिसन छ है, मेरो पिटिसनको माथि एउटा इन्जङ्क्सन लगाएर चाहिँ यो हाईएस्ट रेटको माथि चाहिँ कोर्टले आदेश दिया जाओस् भनेर चाहिँ मैले एउटा पिटिसन हालेको छु। अनि कोर्टबाट अब अर्को हियरिङ 22 तारिक मेमा हुँदैछ र आशा छ अब कोर्टबाट अर्डर भएर चाहिँ यो हाईएस्ट रेटबाट चाहिँ सिक्किमलाई मुक्ति दिलाइदिन्छ कि भनेर सरकारलाई पत्तो छैन। सरकारलाई त पत्तो छैन। मान्छेलाई सबै आर्थिक बोझ भिराएर यो एउटा यो कोभिड-19 को प्रकोपमा भएको बेलामा अझै 2200 रुपैयाँ लिँदैछ, जुन चाहिँ इन्डियाको हाईएस्ट रेट हो। अरू राज्यमा तपाईले 500 मा पाउनुहुन्छ, 800 मा पाउनुहुन्छ, बिक्नै भए 1200 रुपैयाँ छ। तर यो चाहिँ हाईएस्ट रेट चाहिँ सिक्किममा छ र त्यसको मैले याचिका लगाएको छु। एनीवे मतलब चाहिँ के थियो भने यो कोभिड-19 को टेस्टिङ प्रोटोकल चाहिँ वार फुटिङमा गर भनेको थियो भारत सरकार, तर सिक्किम सरकारले यो केही पनि गरेन, केही पनि गरेन। तपाईले देख्नै भएको छ त आज टेस्टिङ जे छ खाली त्यही हस्पिटलमा मात्रै भएको छ, अरू ठाउँ कहीँ भएको छैन है। अनि उल्टा है तपाईले एउटा नोटिफिकेसन देखाउन चाहन्छु। यो नोटिफिकेसन चाहिँ हाम्रो सिक्किम सरकारले 11 तारिक अप्रिलमा निकालेको, 11 तारिक मे भर्खरै निकालेको, 11 मेमा निकालेको छ है। सब मेजर्स कन्टेनमेन्ट अफ कोभिड-19, all passengers arriving at Parking Airport shall be required to produce a negative RT-PCR test, ठिकै छ है, report conducted within 48 hours prior to the arrival. In case they arrive without such report, then they shall be required to undergo mandatory 10 days paid quarantine in the facility notified by the district collector. भर्खर जब ड्यामेज भइसक्यो उहाँले यो एउटा अर्डर निकालेछ सिक्किम सरकारले। अनि के भन्दैछ इन्ट्रेस्टिङ कुरा सुन्नुहोस्। अब ऱ्यापिड एन्टिजेन टेस्ट, ऱ्याट टेस्ट teams deployed at Malli checkpost and Parking Airport shall be withdrawn henceforth. The health department shall use these services for conducting RAT in areas with larger concentration of COVID-19 positive cases. यसले के दर्शाउँछ भने गभर्नमेन्ट अफ सिक्किम चाहिँ रिसोर्समा एकदमै कमजोर छ। गभर्नमेन्ट अफ सिक्किम इज भेरी भेरी लो अन रिसोर्स, एकदमै उहाँहरूको रिसोर्स कमजोर छ। त्यही कारणले उहाँहरूले यो ऱ्याट टेस्टिङ पनि जनतालाई सुविधा पुर्याउन सकेको छैन, यसले जनाउँछ। अनि अर्को कुरा है, यो टेस्टिङको बारेमा कुरा हामी अगाडि लिएर जाँदाखेरि सेरो सर्वेलेन्स भन्छ है। सिक्किममा सेरो सर्वेलेन्स भनेको कोभिड-19 को यो भीषण प्रकोपमा जो पोजिटिभ भयो, तर जो वरिपरि थिए, जो अब नजिकमा थिए, उहाँहरू सङ्क्रमित हुनसक्छ भनेर गभर्नमेन्ट अफ इन्डियाले सेरो सर्वेलेन्स गर्नु भनेर चाहिँ सबै सरकारलाई यो नोटिफिकेसन दिएको थियो। तर सिक्किममा यो सेरो सर्वे कहिले भएन र यसको अलिअलि कुरा चल्यो। सिक्किम टु अफर सेरो सर्वेलेन्स टु कम्ब्याट कोभिड-19 इन 4 डिस्ट्रिक्ट्स इन्क्लुडिङ ग्यान्टोक है। र यसले के भन्यो भने कोसिस गर्यो अरे र जम्मा 5 वटा डिस्ट्रिक्ट बनाएर ग्यान्टोकलाई अलगै डिस्ट्रिक्ट बनायो। अब इस्टलाई पनि छुट्याएर इस्ट वेस्ट साउथ नर्थ भयो, 4टा डिस्ट्रिक्ट भयो र ग्यान्टोकलाई अलगै डिस्ट्रिक्ट छुट्याएर चाहिँ सेरो सर्वेलेन्स गर्ने जमर्को सिक्किम सरकारले कस्यो। तर यो कहिले हुन सकेन, कारण फन्ड छैन भने, यहाँ सर्टेज अफ फन्ड, देयर इज सर्टेज अफ फन्ड। त्यही कारणले हामी सेरो सर्वेलेन्स गर्नु सकेन। हेर्नुहोस् सरकारको बाहना हेर्नुहोस्। तपाईँलाई अघि मैले त्यो रिपोर्ट देखाएँ, कोभिड इमर्जेन्सी प्याकेजमा चाहिँ मुमागा छ, त्यहाँनिर सेरो सर्वेलेन्स गर्ने पनि छ, तपाईँले कुनै ट्रेनिङ गर्ने पनि छ, म्यान पावर नियुक्त गर्ने पनि छ। मैले तपाईँहरूको अगाडि देखाएँ। सिक्किम सरकारको विल पावर छैन भनेर चाहिँ यसले देखाउँछ नि त, यसले देखाउँछ नि त, यसले दर्शायो नि त होइन तपाईँहरूको अगाडि। देयर इज नो विल पावर विथ द गभर्नमेन्ट अफ सिक्किम टु डु एनिथिङ, र यो छ। अनि अर्को कुरा के छ भने यस्तो हैजा फैलिँदाखेरि, इन्फेक्सियस डिजिज फैलिँदाखेरि चाहिँ एउटा डाटा म्यापिङ भन्छ है, डाटा हुनु पर्यो। डाटा मिन्स अब कुन जग्गामा कति सङ्क्रमण फैलेको छ, कुन जग्गामा कतिजना सङ्क्रमित भए र त्यो एरिया कतिमा फैले, यो सबै कुरा एउटा डाटा ठुलो रिसोर्स हो।
र सिक्किममा डाटा छँदै छैन। तपाईँले खालि एउटा बेलुकी हेल्थ बुलेटिन आउँछ, त्यति नै हो। पब्लिक डोमेनमा कोभिड-19 को डाटा त छँदै छैन, निल ब्ल्याङ्कड आउट छ। र यो तपाईँले देखेको 1.5 वर्ष भइसक्यो, अहिलेसम्म त्यही हालतमै चलिरहेको छ। अनि हामी चाहन्छौँ सिक्किम सरकारले अब एउटा रिपोर्ट जारी गरोस्, सङ्क्रमण कति फैलेछ सिक्किममा, कुन कुन जग्गा ज्यादा सङ्क्रमित भएछ। हामीलाई थाहा छ आज 10,000 पोजिटिभ केस नागेर गएको छ, त्यसमा 5,000 गान्तोकभित्रै छ, 5,000 गान्तोक म्युनिसिपालिटीभित्र छ। तर गान्तोक म्युनिसिपालिटीभित्र पनि अहिले 19वटा वार्ड छ। 19वटा वार्डमा कुन कुन वार्डमा चाहिँ ज्यादा सङ्क्रमण फैलेछ, कतिजना फैलेछ, सरकारले त्यसलाई कन्टेन गर्नुको लागि के गर्यो, त्यो सब रिपोर्ट तपाईँहरूले पेस गर्नु पऱ्यो नि त। डाटा त पब्लिक डोमेनमा हुनु पऱ्यो। टेस्टिङ भयो, तर कोलाई टेस्टिङ भयो, कहाँ भयो, कुन कुन एरियामा, कुन वार्डमा भयो, त्यो केही छैन। डाटा टोटल ब्ल्याकआउट छ सिक्किममा र डाटा पब्लिक डोमेनमा हुनुपर्छ। आज म यो प्रेस कन्फरेन्सको माध्यमबाट राख्न चाहन्छु, त्यो इन्टिग्रेटेड डिजिज सर्भेलेन्स प्रोग्राम जुन चल्दैछ, IDSP चल्दैछ, त्यसको डाटा चाहिँ डेली सरकारले चाहिँ प्रेस रिलिज दिनुपर्छ। यु हेभ टु गिभ अ प्रेस रिलिज, अफिसियल प्रेस रिलिज, नट न्युज क्लिपिङ। न्युज दिन्छ, पेपरले दिनु पनि सक्छ, दिनु पनि सक्दैन, अप्सनल हो, खुसी हो मिडिया हाउस। तर तपाईँहरूले अफिसियली प्रेस रिलिज दिनु पर्यो। सिक्किममा डाटा म्यापिङको बारेमा दिनु पर्यो, सिक्किममा सङ्क्रमण कति फैल्यो, कति टेस्ट भयो, कति पोजिटिभ आयो, कुन कुन जग्गामा मृत्यु ज्यादा भयो, कुन कुन जग्गामा ज्यादा कन्सन्ट्रेसन छ सिम्प्टोमेटिक पेसेन्ट्सहरू, यो सबै कुरा पब्लिकमा तपाईँहरूले डोमेनमा तपाईँले यसलाई वितरण गर्नु पर्यो सिक्किम सरकारले। यो तपाईँहरूलाई आज यस प्रेस कन्फरेन्सको माध्यमबाट तपाईँहरूको अगाडि यो सुझाव राख्न चाहन्छु। कुनै लोकल पेपरमा तपाईँले डेली डाटा रिलिज गरिदिया जाओस्। अनि अब सुप्रिम कोर्ट र हाइकोर्टमा केसको बारेमा है, र तपाईँहरू सर्वविदितै हो, तपाईँलाई यसको बारेमा ज्ञान भएकै हो। 7वटा हाइकोर्ट, देशको 7वटा हाइकोर्टमा, दिल्ली हाइकोर्टमा, मुम्बई हाइकोर्टमा, कलकत्ता हाइकोर्टमा, मद्रास हाइकोर्टमा, इलाहाबाद हाइकोर्टमा, मध्य प्रदेश हाइकोर्ट र सिक्किम हाइकोर्टमा कोभिड म्यानेजमेन्टबारे केस चल्दै थियो, बहुत अगाडिदेखि चल्दै थियो है। र आज सुप्रिम कोर्टले संज्ञान लियो, कारण यो अक्सिजन सर्टेज, जुन अक्सिजनको क्राइसिस आयो, त्यसले गर्दा सुप्रिम कोर्टले यसको संज्ञान लिनु पर्यो र सुप्रिम कोर्टले 6 तारिक हेरिङ गर्यो। अब अर्को पालि 17 तारिक नेक्स्ट हेरिङ पर्सि छ, भोलि छ, 17 तारिक भोलि छ। अनि सुप्रिम कोर्टमा 6 तारिक एउटा सुप्रिम कोर्टले अर्डर दिएको छ, 6 तारिक मे अर्डर दिएको छ है। यो अर्डरको म केही इम्पोर्टेन्ट कुरा तपाईँहरू अगाडि राख्न चाहन्छु है। र यो अर्डरले के भन्छ भने प्यारा 17मा आउँ है, प्यारा 17मा आउँ। प्यारा 17मा के भनेको छ भने नेसनल टास्क फोर्स है, नेसनल टास्क, यो सुप्रिम कोर्टको अर्डर है, तपाईँले सुनिदिनुहोस्। During the course of hearing, a consensus has emerged that there is a need to ensure that the allotments of medical oxygen to the states and UT is made on a scientific, rational and equitable basis. At the same time, it must allow for flexibility to meet unforeseen demands due to emergencies which may arise within the allotted territories. The formula which has been deployed by the Union government has been averted to in this earlier order dated number 5th May 2021. Some of the deficiencies in this regard to the basis and methodology have been flagged earlier. The court suggests that an expert body drawn of inter alia renowned national expert with diverse experience in health institutions can be considered for setting up of a national task force भन्दैछ। बुझ्नुभयो? र नेशनल टास्क फोर्स चाहिँ अब एक्सपर्टहरुको बनाउनु भनेर सुप्रिम कोर्टले अर्डर पास गरेको छ र त्यो नेशनल टास्क फोर्स चाहिँ द नेशनल टास्क फोर्स which is being constituted in pursuance of the above suggestion shall consist of the following members भन्दैछ। र डाक्टर बाबातोष विश्वास, फर्मर भाइस च्यान्सलर वेस्ट बेंगल युनिभर्सिटी अफ हेल्थ साइन्सेस कोलकाता, यसरी अन्य हाम्रो देशको नामी डाक्टरहरू जस्तै श्री गंगाराम हस्पिटल दिल्लीबाट है, नारायण हेल्थ केयर बेंगलुरुबाट, अनि क्रिस्चियन मेडिकल कलेज भेलोरबाट, अनि बीच क्यान्डी हस्पिटल मुम्बईबाट, फोर्टिस हस्पिटल महाराष्ट्रबाट गरेर लगभग उहाँहरूले एउटा 12 जना मेम्बरको एउटा यो नेशनल टास्क फोर्स बनाएको छ। बनाएर चाहिँ अब कोभिड-19 को बारेमा भारत सरकारलाई सुझाव दिने, भारत सरकारलाई एउटा नेशनल लेभलमा गाइड गर्ने भनेर यो हाम्रो सुप्रिम कोर्टले अर्डर दिएको छ। अनि अर्को कुरा के छ भन्दा इम्पोर्टेन्ट चाहिँ यसको कुरा के छ भने
The purpose of conducting audits under item 4 of paragraph 24 is to ensure a measure of accountability for the proper distribution of oxygen supplies made available by the union government to the states UTs for the purpose of facilitating the audits under item 4 of the paragraph 24 above. The task force will constitute subgroups. Mostly यसको खास काम चाहिँ के छ भन्दा task group will constitute subgroups committees for each states and UTs comprising an officer of the state UT government not below the rank of secretary to the state government, an officer of the union government not below the rank of additional joint secretary, 2 medical doctors in the state UT concerned including at least one with administrative experience of managing the medical facilities of a hospital, and a representative from the petroleum and explosives safety organization भनेर चाहिँ सब ग्रुप चाहिँ बनाउनु भनेको छ। अब जुन यो कुराले केमा मेल खायो भन्दा जुन पिटिसन मैले हाइकोर्टमा हालेको थिएँ है अगाडि, मैले हाइकोर्टमा हालेको पिटिसनमा पनि यही कुरा जन्माएको छ। मेरो पिटिसन यहाँ छ। मेरो पिटिसनको प्यारा 24 मा चाहिँ यही डिमान्ड गरेको छु। तर हो अब यति साह्रो गहिरोमा गएको छैन, डेप्थमा गएको छैन, तर हामीले यो कुरालाई राखेको छ। प्यारा 24 यहाँ छ। मेरो डिमान्ड के थियो भने that the state executive committee भनेको state government under the respondent number 1 भनेको under the government of India has not yet framed the state plan. सिक्किममा स्टेट प्लान बनेको छैन भनेर चाहिँ मैले पिटिसन हाइकोर्टमा हालेको। or any specific policy by any department of the respondent number 1 means भारत सरकारले दिएको प्रोटोकलहरू पनि सिक्किम सरकारले फलो गरेको छैन। in the line of guidance document issued by the respondent number 6 भनेको गभर्नमेन्ट यो मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर गभर्नमेन्ट अफ इन्डिया for appropriate management of suspect confirmed cases of COVID-19 as it is empowered by section 23 of the Disaster Management Act, and such acts of state respondent is a grave concern and disaster in view of the prevailing situation of public health emergency of international concerns. Hence, the timely intervention of this honorable court is required for ensuring safety and health of citizens as it is guaranteed by the Article 21 of the Constitution. मतलब मैले जुन पिटिसन हालेको थिएँ यही लाइनमा थियो कि एउटा स्टेट प्लान हुनुपर्छ, किनभने सिक्किम सरकारले अहिलेसम्म जति गाइडलाइन्सहरू दिएको छ भारत सरकारबाट कोभिड-19 को विरोधमा, जसरी मैले अघि भने त इन्डिया कोभिड-19 इमर्जेन्सी रेस्पोन्स प्याकेज त्यो फलो गरेको छैन र टेस्टिङ प्रोटोकल केही फलो गरेको छैन, ल्याबहरू बनाएको छैन अन्य डिस्ट्रिक्टहरुमा। यो सबको लागि चाहिँ एउटा स्टेट प्लान बनाइदिएको जाओस् भन्दा चाहिँ आज सुप्रिम कोर्टमा त्यही लाइनमा हेरिङ भएर चाहिँ अब एउटा नेशनल टास्क फोर्स बनाएर एउटा नेशनल लेभलको स्टेट प्लान बनाउने, अनि एउटा स्टेट टास्क फोर्स पनि बनाउने जसले चाहिँ स्टेटलाई अब यो कोभिड-19 को म्यानेजमेन्ट बारेमा सहयोग पुर्याउने। र यो कुरालाई तपाईहरुको अगाडि राख्दै हामी अब सर्वोच्च न्यायालयलाई पनि धन्यवाद दिन चाहन्छौँ। र आज हो उच्च न्यायालयमा, सिक्किमको उच्च न्यायालयमा यो केस चलिरहेको छ। अर्को डेट 22 तारिक छ र मैले अघि तपाईलाई भने जस्तो आशा छ 22 तारिक सिक्किम सरकारले सब कुछ अगाडि राखेर अब सिक्किममा हामी कोभिड-19 को यो दोस्रो लहरको प्रकोपलाई हामी काबुमा ल्याउँछौँ भन्ने एउटा उहाँहरूले आफ्नो वचन दिन्छ कि भन्ने आशा राख्न चाहन्छु। अनि साथैमा त्यो केस एकपट्टि है, अर्कोपट्टि जो जिम्मेवारी कसको र यत्रो एउटा महामारी चलिरहेको छ र हाम्रोमा जिम्मेवारी कसैले लिएको छैन। अब जिम्मेवारी त हुनुपर्ने। अब जस्तै मैले भने अब कोभिड-19 को यो प्रोटोकलमा चाहिँ के छ भने डिजास्टर म्यानेजमेन्ट एक्ट लगाएर यसलाई काबुमा लाउनु भनेको छ र डिजास्टर म्यानेजमेन्ट एक्टको 3टा टायर छ, 3टा लेयर छ। एउटा टप नेशनल लेभलमा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, वा चेयरम्यान हुनुहुन्छ नेशनल डिजास्टर म्यानेजमेन्ट अथोरिटीको, र स्टेटमा हुनुहुन्छ चिफ मिनिस्टर हुनुहुन्छ, उहाँहरू चाहिँ चेयरम्यान डिजास्टर म्यानेजमेन्ट अथोरिटी आफ्नो आफ्नो स्टेटको, र डिस्ट्रिक्ट लेभलमा डिसीहरू हो जो चाहिँ डिस्ट्रिक्ट म्याजिस्ट्रेट्सहरू हो जो चाहिँ डिस्ट्रिक्ट डिजास्टर म्यानेजमेन्ट अथोरिटीको चेयरम्यानहरू उहाँहरू हुनुहुन्छ। अनि यो बारेमा अब आफ्नो आफ्नो एउटा दायित्व हुन्छ। जब एउटा डिजास्टर लागेपछि जिम्मेवारी हुन्छ है, र यो जिम्मेवारीको तपाईले हेर्नुहोस् 11 मा जस्तो सेक्सन 11 मा के छ भने यो डिजास्टर म्यानेजमेन्ट एक्टको सेक्सन 11 हो, नेशनल प्लान लेखिरहेको छ। देयर शैल बी ड्रन अप अ प्लान फर डिजास्टर म्यानेजमेन्ट फर द होल अफ द कन्ट्री टु बी नोन कल्ड द नेशनल प्लान। यो हो,
यो उनीहरूले हदसम्म गरेको छ, तर त्यो हदसम्म गरेकोले पनि काम नपुग्दा आज सुप्रिम कोर्टले अब नेसनल टास्क फोर्स बनाउनु भनेर भनिरहेको छ है। र यो नेसनल लेभलमा। अब स्टेट लेभलमा आऊ, स्टेट लेभलमा सेक्सन 23 मा छ। सेक्सन 23 मा यहाँ छ भने स्टेट प्लान, देयर स्याल बी अ प्लान फर डिजास्टर म्यानेजमेन्ट फर एभ्री स्टेट टु बी कल द स्टेट डिजास्टर म्यानेजमेन्ट प्लान, जुन सिक्किममा छँदै छैन। छँदै छैन है, लो छँदैछ। यो कसको जिम्मा भन्नुहोस्, यो कसको जिम्मा हो? र स्टेट एक्जिक्युटिभ कमिटीको चेयरम्यान चिफ सेक्रेटरी हुनुहुन्छ है। डिजास्टर म्यानेजमेन्ट अथोरिटी अफ सिक्किम स्टेटको चेयरम्यान हुनुहुन्छ मुख्यमन्त्री। अनि हाम्रो चारैजना डिसीहरू आफ्नो आफ्नो डिस्ट्रिक्टको जिल्लाको उहाँहरू डिजास्टर म्यानेजमेन्ट अथोरिटीको चेयरम्यान हुनुहुन्छ। तर यो केही भएको छैन। अनि डिस्ट्रिक्ट लेभलमा पनि प्लान बनाउनुपर्छ भनेर डिजास्टर म्यानेजमेन्टले भन्छ है। डिजास्टर म्यानेजमेन्टको सेक्सन 31 मा हेर्नुहोस्, सेक्सन 31 मा के छ? डिस्ट्रिक्ट प्लान, देयर स्याल बी प्लान फर डिजास्टर म्यानेजमेन्ट फर एभ्री डिस्ट्रिक्ट अफ द स्टेट बनाउनु भनेको छ। तर यो कुनै पनि छैन, कुनै पनि भएको छैन। र हाम्रोमा एउटा कुरा हो, टप लेभल ब्युरोक्रेसीहरू त्यसै बसिरहेछ। हाम्रोमा सिनियर आइएफएस अफिसरहरू, सिनियर आइएएस अफिसर्सहरू, सिनियर आइपिएस अफिसर्सहरू, तपाईँहरूलाई एउटा गभर्मेन्ट अफ इन्डियाको थिङ्क ट्याङ्क मानिन्छ है। यु आर द टप लेभल अफ थिङ्क ट्याङ्क्स फर द होल अफ द कन्ट्री। र एउटा कुरा तपाईँलाई याद दिलाउन चाहन्छु, के कारणले हो है तपाईँहरू सिक्किममा एक्टिभ हुनुहुन्न? तपाईँहरू यस्तो सिक्किमलाई आज परेर आएको छ। सिक्किमको इतिहासमा मैले अगाडि पनि भनेको, यो कोभिड-19 को प्रकोपले जुन क्षति पुर्यायो, यत्रो क्षति कहिले पुगेको छैन। 203 जना मान्छेले ज्यान गुमाइसक्यो। तपाईँहरू जुन किसिमले हिजो प्रेस कन्फरेन्स गर्नुभयो, अति क्याजुअल छ। तपाईँहरू होमवर्क गरेको छैन, तपाईँहरूकोमा प्लान छैन, केही छैन। यो त सर्वविदित भइसक्यो नि त, 1-1.5 वर्ष भइसक्यो प्यान्डेमिक चलेको, तर तपाईँहरूकोमा प्लानिङ छैन, पोलिसी छैन, गाइडलाइन छैन, आफ्नो पनि छैन, भारत सरकारले पठाएको पनि तपाईँहरूले फलो गर्दैन। र तपाईँहरू एउटा याद दिलाउन चाहन्छु, आज देश कसले चलाउँदैछ? देशको थिङ्क ट्याङ्क तपाईँहरूको साथीहरू होला, सायद तपाईँहरूको ब्याचमेट होला। युनियन होम सेक्रेटरी अजय भल्ला हुनुहुन्छ, म्याक्सिमम नोटिफिकेसन उहाँकोबाट आउँछ है, डिजास्टर म्यानेजमेन्ट उहाँबाट आउँछ। युनियन हेल्थ सेक्रेटरी राजेश भूषण हुनुहुन्छ, तपाईँहरूको ब्याचमेट हुनसक्छ, सायद 1986 ब्याच, 87 ब्याच आइएस अफिसर हुनुहुन्छ। र युनियन जोइन्ट सेक्रेटरी हेल्थ, मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर मिस्टर लभ अग्रवाल, उहाँले जहिले तहिले प्रेस कन्फरेन्स गरिरहेको छ। सब कुछ उहाँहरूले प्लानिङ गर्नुहुन्छ यत्रो ठुलो देशको लागि। र तपाईँहरू कहाँ छ? वेयर आर यु? म यही भन्न चाहन्छु, अचम्म छ क्या। तपाईँहरू त्यही ब्रिड अफ आइएस आइपिएस आइएफएसहरू, तपाईँहरू कहाँ छ? आज सिक्किमलाई यत्रो पढेर आउँदा तपाईँहरूकोमा एउटा स्टेट प्लान छैन, तपाईँहरूकोमा आज एउटा डिस्ट्रिक्ट प्लान छैन। तपाईँहरू कुनै, मैले अघि भने, न आफूले बनाएको प्लान अगाडि ल्याउनुहुन्छ, न अर्काले तल भारत सरकारले पठाएको प्लान यहाँ लागु हुन्छ। र आज एउटा थप तपाईँहरूलाई म तपाईँहरूको संज्ञानमा ल्याउन चाहन्छु। 11 इम्पावर्ड कमिटी भनेर तपाईँले सुनेको, मैले यो प्रेस कन्फरेन्समा धेरैपल्ट भने है। मैले भनेको थिएँ स्पेसलाइज ग्रुप बनाउनुपर्छ, एउटा मेडिकलपट्टि, एउटा इकोनोमिकपट्टि। इकोनोमिकपट्टि त बनायो, तर 1 वर्ष भयो आज। इकोनोमिक कमिटीको चेयरम्यान श्री सोनाम भेन्चुङपालाई आज बधाई दिन चाहन्छु। 1 वर्ष भयो तपाईँ नियुक्त भएको, तर रिपोर्ट तपाईँको छैन। एनिवे, यतापट्टि हाम्रो टप ब्युरोक्रेसीलाई म तपाईँहरूको संज्ञानमा ल्याउन चाहन्छु। भारत सरकारले 11 इम्पावर्ड कमिटी भनेर 29 तारिक मार्च 2020 मा बनाएको थियो। यहाँ छ अर्डर, यो MHA को अर्डर हो, कन्स्टिट्युसन अफ द इम्पावर्ड ग्रुप्स अन्डर द डिजास्टर म्यानेजमेन्ट एक्ट। डिजास्टर म्यानेजमेन्ट एक्टको मुताबिक 11 इम्पावर्ड ग्रुप्स बनायो है। इम्पावर्ड ग्रुप कन्स्टिट्युटेड बाइ मिनिस्ट्री अफ होम अफेयर्स अर्डर नम्बर सो एन्ड सो है, फर प्लानिङ एन्ड इन्स्योरिङ इम्प्लिमेन्टेसन अफ कोभिड-19 रेस्पोन्स एक्टिभिटिज। यो जति छ म्याक्सिमम तपाईँहरूको ब्याचमेट होला यहाँ। जस्तै अब यहाँ CK मिश्रा छ, सेक्रेटरी हुनुहुन्छ भारत सरकारमा, तपाईँहरूको ब्याचमेट होला। PD बाघेला, उहाँ पनि सेक्रेटरी हुनुहुन्छ, तपाईँहरूको ब्याचमेट होला। अरुण पाण्डे हुनुहुन्छ, उहाँ पनि सेक्रेटरी। यसरी अन्य सेक्रेटरीहरूलाई पनि आफ्नो आफ्नो दायित्व जिम्मा दिएर उहाँहरूले देशको एउटा कोभिड-19 को जुन म्यानेजमेन्ट प्लान उहाँहरूले बनायो। र तपाईँहरू एउटा सानो राज्यमा आज बसेर, सिक्किम जस्तो एउटा सानो राज्य जुन चाहिँ 6 लाख पपुलेसन छ है, यो राज्यमा आज सङ्क्रमणको दर देशको दोस्रो नम्बरमा आउँछ, मृत्युको दर देशको दोस्रो नम्बरमा आउँछ, र पनि तपाईँहरूले केही गर्नु सकेको छैन। इट इज अ होपलेस सिचुएसन। सो प्लिज तपाईँहरू यु वेकअप है। तपाईँहरू हाम्रो थिङ्क ट्याङ्क हो, टप ब्युरोक्रेट्सहरू हो, तपाईँहरूले एउटा लाइन अफ एक्सन ड्र गरिदिया जाओस्। यो कोभिड-19, अब एज यु नो देयर इज एमिनेन्ट थर्ड वेभ पनि आउने एउटा सम्भावना पुरा छ। विशेषज्ञले भनिसकेको छ देयर मे बी यो 4th वेभ। सिक्किम इज नट इभन रेडी फर द फर्स्ट वेभ
अघि मैले भने त कोभिड-19 को भाइरसले म्युटेट गरेर हजारौँ फर्म सकिसक्यो। सिक्किम सरकारले चाहिँ अहिले जहाँको त्यही छ। सो लेट्स वेक अप प्लिज वेक अप, टेक केयर अफ द लाइफ एन्ड लाइभलीहुड्स अफ द पिपल अफ सिक्किम। एनिवे यो भन्दै म अब मेरो नेक्स्ट कुरामा जान चाहन्छु, त्यो फन्डिङ है। फन्डिङ अब फन्डिङ इम्पोर्टेन्ट कुरा हो। फन्डिङ तपाईँको के छ भने अब भनिन्छ है सिक्किममा हरेक कुरा आज सिक्किम सरकारकोबाट जति सुनिन्छ पैसाको कारणले गर्दा भएन भनेर हामी सुनिरहेको छौँ जहिले पनि होइन। पैसाको कारणले गर्दा भएन, पैसाको कारणले गर्दा भएन। अब होला, तर अब किन भएन म चाहिँ यो बुझ्न सकिनँ, किन भएन। मैले यो फन्डिङको बारेमा धेरैपल्ट तपाईँहरू अगाडि कुरा राखेँ। यो सिक्किम सरकारले एउटा जारी गरेको यही छ है, हेल्थ एन्ड फ्यामिली वेलफेयर डिपार्टमेन्ट रिलेटेड पेमेन्ट्स अन्डर एनएचएम प्रोग्राम एन्ड सिएम्स रिलिफ फन्ड भनेर लगभग खालि उनीहरूले कोभिड-19 को बारेमा खर्च चाहिँ उनीहरूले 9 करोड 41 लाख दिएको छ। त्यसमा 8 करोड 41 लाख चाहिँ एनएचएम को फन्डेड दिएको छ, अरू 1 करोड चाहिँ चिफ मिनिस्टर रिलिफ फन्डमा दिए। मलाई अचम्म लाग्यो यो किन यति कम्ती छ। मैले अघि तपाईँहरूलाई भने है, फर्म भरेर भारत सरकारलाई आफ्नो प्लानिङ चढाएको भए आज कोभिड इमर्जेन्सी प्याकेजबाट अनलिमिटेड फन्डिङ पाउँथे। टोटल सिएसएस प्रोग्राम थियो, त्यो सिक्किम सरकारले केही गरेन। केही गरेन, नथिङ। यहाँ देखाइरहेको छ केही छैन। आज नभए कोभिड इमर्जेन्सी फन्डको हामीले यो युटिलाइज गऱ्यौँ भनेर यहाँ हुन्थ्यो, यहाँ केही पनि छैन। नम्बर 1 कुरा। अनि नेसनल हेल्थ मिसनको जति फन्डहरू छ त्यो कोभिड-19 मा डाइभर्ट गर्नु सक्थ्यो, त्यो पनि केही गरेको छैन। यहाँ खालि 8.5 करोड देखाएको छ। लेट्स इमेजिन 8 करोड 41 लाख यति हो उहाँले देखाएको अहिलेसम्मको है। 1.5 वर्षको उहाँको फाइनेन्सियल लायबिलिटी यति हो। अनि स्टेट डिजास्टर रिलिफ फन्ड हुन्छ, पोहोर 64 करोड थियो होला, यो पालि पनि त्यही एमाउन्ट छ। यो कहाँ गयो? वेयर इज दिस फन्ड गन? छैन, यसको अतोपतो छैन। फन्डिङ खालि पैसा छैन, हाम्रोमा पुगेन भन्छ है। एनएचएमको इम्प्लोइजहरू कर्मचारीलाई तलब दिएको छैन, फ्रन्टलाइन वरियर्सहरूलाई इन्सेन्टिभ्स दिनु सकेको छैन र यस्तो छ। अनि फिजिकल रेस्पोन्सिबिलिटी एन्ड बजेट म्यानेजमेन्ट एक्टले के भन्छ भने 3% मात्रै तपाईँले बोरोइङ लिमिट तपाईँलाई 3% दिएको हुन्छ। तर यो पेन्डेमिकले गर्दाखेरि बोरोइङ लिमिट बढाएर 5% पुर्याइदियो। यो हामीलाई सर्वविदित हो, मैले धेरैपल्ट कुरा राखेँ। यसले गर्दा हामीले लगभग 600 करोडको फाल्टो हामीले रिसोर्स पाउन सक्थ्यौँ है। यो के भयो? गभर्मेन्टले बरो गरेको छ। सिक्किम मैले भने सिक्किम गभर्मेन्ट तेस्रो दर्जामा आउँछ, 3rd हाइएस्ट बरो हो र, तर यो पैसा कहाँ गयो यो हामी सुन्न चाहन्छौँ। अनि बरो मात्रै गर्ने लिमिट बढाएको छैन, स्पेन्डिङ पावर पनि बढाइदिएको छ गभर्मेन्ट अफ इन्डियाले। स्पेन्डिङ पावर बढाएको छ कारण फिजिकल डेफिसिट 3.5% अफ जिएसडिपी हुन्छ, त्यसलाई बढाएर पोहोरको बितेको साल 2020 मा 9.5% बनाइदिएको थियो। 9.5% बनाएको थियो। बोरोइङ लिमिट मात्रै बढाएन, स्पेन्डिङ पावर पनि बढाइदिएको थियो। स्पेन्डिङ पावर यति बढाउँदा लगभग हामीलाई 2900 करोडको एउटा एडिसनल रिसोर्स हामीले पाउन सक्थ्यौँ पोहोरको साल। यो पैसा कहाँ गयो? यो सरकारले बताइदिए जाओस्। अनि यो पालि यो जुन चाहिँ हामीले स्पेन्डिङ पावर 3.5 देखि बढाएर 6.8 मा पुर्याइदिएको छ। फिजिकल डेफिसिट इज एट 6.8% फर 2021 फाइनेन्सियल इयर 2021। यसले लगभग हामीलाई 2000 करोड एडिसनल फन्ड दिन्छ। यो पैसा कहाँ गयो? र तपाईँलाई फर्स्टमा भनेको थियो यो सायद 6 तारिक जुन 2020 मा हुनुपर्ने, सेन्ट्रल गभर्मेन्टले भनेको थियो कि क्यापिटल एक्सपेन्डिचर नगर, क्यापिटल एक्सपेन्डिचर कम्ती गर, मिन्स त्यो प्रोजेक्टहरू नगर, टेन्डरहरू नयाँ नगर, सबै सस्पेन्ड गरेर राख, सबै पैसा कोभिडपट्टि डाइभर्ट गर भने त्यो कहाँ गयो? त्यो कहाँ गयो? र सिक्किममा त यस्तो राज्य हो जहाँ अहिलेसम्म कोभिड-19 को एयरमार्क बजेटै छैन। मेन कोभिडको जुन मिसन सिक्किममा फेल भएको चाहिँ बिकज अफ बजेट। वेयर इज दिस बजेट गन? गभर्मेन्ट अफ सिक्किमले भन्नु पर्यो। अब 2 सेन्चुरी नागिसक्यो, डबल सेन्चुरी भइसक्यो मर्नेहरूको आँकडा। सरकार जाग्नुपर्छ। यो कहाँ गयो? कहाँ गयो यत्रो पैसा? कहाँ गयो? अनि इकोनोमिक रिभाइभल कमिटीलाई मैले अघि बधाई दिएँ। तपाईँहरू 1 वर्ष भयो तपाईँ नियुक्त भएको, सोनाम भेन्चुङमा साहबको चेयरम्यानसिपमा। इट्स बिन 1 year नाउ। इकोनोमिक रिभाइभल कमिटी हेज बिन फर्म। 15 मे 2020 मा फर्म भएको हो यो कमिटी। तर आजसम्म तपाईँहरू कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ आजसम्म? आत्मनिर्भर भारतमा लगभग 27,55,000 करोडको प्याकेज आयो, इकोनोमिक प्याकेज आयो। तर यो सिक्किमको जनताले केही पनि पाएन। तपाईँहरू कहाँ हुन्छ? वेयर इज द इकोनोमिक रिभाइभल कमिटी एन्ड द इकोनोमिक पोलिसी अफ द गभर्मेन्ट अफ सिक्किम? यो पेन्डेमिकको समयमा तपाईँहरूले सिक्किमको जनतालाई आर्थिक राहत नदिने त कहाँ हुनुहुन्छ तपाईँहरू? यो कुरा राख्न चाहन्छु। अनि अब भ्याक्सिनेसनमा है,
भ्याक्सिनेसनको मैले लेटेस्ट स्टेटस हेर्दाखेरि सिक्किमको रिपोर्ट यस्तो छ। गभर्मेन्ट अफ इन्डियाको यो वेबसाइटमा हेर्दाखेरि सिक्किममा आजसम्म टोटल भ्याक्सिनेसन भएको छ 2,24,387 2,24,387 चाहिँ फर्स्ट डोज र सेकेन्ड डोज जोडेर यति भएको छ। र सिक्किम सरकारले आज 18 देखि लिएर 44 वर्षको भ्याक्सिनेसन सुरु गरेको छ, हामीले देख्यौँ बिहान है। तर तपाईँहरूको ओभरअल भ्याक्सिनेसन प्लान के हो त्यो सार्वजनिक गरिदिनु पर्यो। वाट इज द भ्याक्सिनेसन प्लान अफ द गभर्मेन्ट अफ सिक्किम के हो? अब भ्याक्सिन सर्टेज छ, यो सबलाई थाहा छ। कोभिड-19कोमा अहिले अक्सिजन सर्टेज मात्रै होइन, एउटा भ्याक्सिन सर्टेज छ र यो बारेमा सिक्किम सरकारले के गर्दैछ? आर यु फ्लोटिङ ग्लोबल टेन्डर्स? किन सिरम इन्स्टिट्युटमा तपाईँहरूले जुन अर्डर गरेको थियो कहिले पाउने हो? किन सिरम इन्स्टिट्युट त अहिले अन्डर प्रेसर छ। कोभिसिल्ड प्रड्युस गर्नु उहाँहरूको आफ्नो कमिटमेन्ट पुरा गर्ला, उहाँहरूले आफ्नो कन्साइनमेन्ट पुरा गर्ला। र गभर्मेन्ट अफ सिक्किमले टोटल भ्याक्सिन प्लान चाहिँ जनताको अगाडि राख्नु पर्यो। के अन्त भ्याक्सिनेसन चाहिँ खालि इस्ट सिक्किममा मात्र हुने हो त? साउथ छैन, नर्थ छैन, वेस्ट छैन। अनि भ्याक्सिनेसनको त्यो जुन सिक्किममा पोर्टल छ त्यो चाहिँ केवल आधी घन्टाको लागि मात्रै खोल्ला छ, आधी घन्टामा मात्रै खोल्ला छ। आधी घन्टाको लागि मात्रै खोल्ला गरेर के सबै हाम्रो 18 वर्षदेखि लिएर 44 वर्षसम्मको सिक्किमको हाम्रो युवाहरूले, सिक्किमको हाम्रो चेलीहरूले के उहाँहरू रेजिस्टर गर्न सक्ला त? र सिक्किम सरकारले भ्याक्सिनको बारेमा एउटा प्लान झट्टै सार्वजनिक गरिदिए जाओस् भन्ने म राख्न चाहन्छु। अनि मेरो आखिरी कुरा हो है तपाईँहरूलाई, हामीले धेरै गऱ्यौँ कोभिड-19को बारेमा। सबभन्दा ज्यादा अब स्टेप चाल्ने एसडिएफ पार्टी हो। एसडिएफ पार्टीले धेरै स्टेप चाल्यो कोभिड-19को बारेमा है। हामीले सम्माननीय हाम्रो हिज एक्सिलेन्सी द गभर्नर अफ सिक्किमलाई हामीले 2 पल्ट भेट्यौँ। हाम्रो पार्टी अध्यक्ष महोदयले पनि उहाँलाई भेटेकै हो है। उहाँलाई भेटेर हामीले सिक्किमको कोभिड-19को स्थिति बारेमा हामीले उहाँको संज्ञानमा ल्यायौँ र उहाँलाई धेरै हामीले बिन्ती चढायौँ। सरकार कोभिड-19को म्यानेजमेन्टमा फेल छ र झट्टैभन्दा झट्टै महामहिमले हस्तक्षेप गरिदिया जाओस् भनेर हामीले 2 पल्ट उहाँकोमा हामीले एउटा टोली लिएर गएकै हो, लेड बाई अवर अनरेबल पार्टी प्रेसिडेन्ट। र त्यसको पनि केही पहल भएको छैन आज। अनि मैले नै अब तपाईँलाई 13 तारिक जनवरी यही वर्ष 13 तारिक जनवरी 2021मा यो एउटा प्रेस कन्फरेन्स गरेर भारत सरकारलाई द कोभिड सिचुएसन इन सिक्किममा जनता रिपोर्ट भनेर मैले पठाइदिएको यो अगाडि छ। र यो रिपोर्टमा लगभग 25वटा बुँदा छ। 25वटा बुँदामा तपाईँहरूले पाउनुहुन्छ सिक्किममा 2020मा कोभिडको प्रकोप के भयो, सब छ, टाकटुक रिपोर्ट छ। र अन्तमा गएर हामीले एसडिएफ पार्टीबाट के राखेका थियौँ भन्दा यो एउटा बिन्ती चढाएको थियौँ भारत सरकारलाई, जुन तपाईँहरूको अगाडि म पढ्न चाहन्छु है। यो रिपोर्ट थियो, तपाईँहरूलाई मैले देखाएको हो। यो रिपोर्ट भारत सरकारकोमा गएको छ। यो रिपोर्टको लास्ट पेजमा जुन बिन्ती चढाएको छौँ यो तपाईँहरूको अगाडि म पढ्न चाहन्छु। Thus, with all this analysis and submissions on behalf of the people of Sikkim, the SDF party would like to request the Government of India to kindly take note of the serious medical emergencies along with the increasing economic burden that the people of Sikkim are facing as a result of non-implementation of the India COVID-19 Emergency Response and Health System Preparedness Package, which being a mission mode program till 2024. And also the failure of Government of Sikkim to revive the pandemic battered economy by implementing the Atmanirbhar Bharat Abhiyan economic package so that the people of Sikkim could have been entitled to economic compensation and relief to revive the economic in Sikkim. Thus, we request the Government of India to send one fact-finding team to Sikkim along with medical expert team to get hands-on report of the ground realities and to implement the India COVID-19 Emergency Response and Health System Preparedness Package and the Atmanirbhar Bharat Abhiyan economic package to at least dovetail it with the upcoming budget 21-22 to ensure safety, security and thus enthuse confidence and help to restore the economic revival and survival of the people of Sikkim in this pandemic times, as presumably the Government of Sikkim has failed to safeguard Sikkim and its people in these challenging times in this strategically located border sensitive state भनेर हामीले पठाएको छौँ र अहिलेसम्म भारत सरकारबाट पनि यसको बारेमा हामीले केही जवाब पाएको छैनौँ र अब सिक्किमे जनताले बुझिदिनु पर्यो हामी के गर्ने त। हामी महामहिमकामा गयौँ, भारत सरकारलाई पनि हामीले बिन्ती चढायौँ। अब आज हाइकोर्टसम्म हामी गएर अब सिक्किमलाई
कोभिड-19 को प्रकोपमा राहत पाओस् भनेर हामीले पिटिसन चढाइरहेको छौँ र यो सबै गरेर आइरहेको छौँ। र अन्तमा तपाईहरुलाई अगाडि यही कुरा राख्न चाहन्छु, हाम्रो पार्टी अध्यक्षले सन्देश दिए अनुसार है र सुझाव दिए अनुसार सिक्किम सरकारले सिक्किमे जनताको ज्यानको सुरक्षा गर्न सकोस् र कोभिड-19 को प्रकोपबाट सिक्किमलाई सुरक्षित राख्न सकोस् अनि मेडिकल इन्फ्रास्ट्रक्चर झट्टै खडा गरोस्, स्वास्थ्यको पूर्वाधारहरू सिक्किममा झट्टै खडा गरोस्, डिस्ट्रिक्टमा कोभिड हस्पिटल होस्, टेस्टिङ सेन्टर होस्, अन्य सुविधाहरू दियोस् है, यो कुराहरू राख्न चाहन्छु। अनि अर्को कुरा सबैभन्दा एउटा अन्तको कुरा है म तपाईहरुको अगाडि राख्न चाहन्छु, कम्युनिटीलाई, सोसाइटीलाई र एनजिओजलाई, सिभिल सोसाइटीलाई किन सरकारले कन्फिडेन्समा नलिएको, यो अचम्म लाग्ने कुरो। र डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 ले भनेको छ है तपाईको लोकल अर्बन बडिज, म्युनिसिपालिटिज, पञ्चायत राज इन्स्टिट्युसन्सहरूलाई तपाईले कन्फिडेन्समा लिनुपर्छ। तपाईले एउटा कम्युनिटी अवेरनेस प्रोग्राम गर्नुपर्छ। यो सब कुरा छैन तपाईहरुको, यसमा बहुत चुकेको भएको छ। आज सिक्किमको समाज अगाडि बढेर गर्नु चाहँदैछ केही, कोभिड-19 को विरुद्धमा हामी सरकारलाई हेल्प गर्ने है, हामी यो जति पीडितहरूलाई हामी सहयोग गर्ने, यो सिस्टममा हामी भागीदार हुने, तर सरकारले यसको एउटा परिबन्ध मिलाउन सकेको छैन। सिक्किम सरकारलाई यही भन्न चाहन्छु, यो कठिन घडीमा यो एकपट्टि हो तपाईहरु फेल जरुर भएको छ, तपाईले स्वीकार गर्नुपर्छ, तर समाजले हाम्रो एनजिओजहरूले, सिभिल सोसाइटीहरूले, पञ्चायत, म्युनिसिपालिटिज, काउन्सिलर्सहरू भर्खर नियुक्त हुनुभएको छ, उहाँहरू सबै एकजुट भएर सहयोग गर्छ र तपाईले यसको एउटा प्लेटफर्म बनाइदिनु पर्यो। यो भन्दै तपाईहरुलाई आजको मेरो प्रेस कन्फरेन्स म यही राख्न चाहन्छु। धन्यवाद।